मेरो नाम चाहिँ सुरेन्द्र पोखरेल। म चाहिँ जियोमेट्रिक्स इन्जिनियर अनि हाल चाहिँ नेपाल विद्युत प्राधिकरणमा विगत 6 वर्ष हुन लाग्यो कार्यरत छु र यही हाइड्रो पावर रोड सम्बन्धी नै काम आफैले गर्दै पनि हिँडिरहेको छु र जीआईएस र अटोक्याड चलाउँछु मेनली दुईटा र जीआईएसमा अब के गरिन्छ हामीले भन्ने कुराहरू म अब तपाईहरुलाई शेयर गर्छु भनौँ न अब यो 15 दिनमा। अब हाम्रो प्याकेजमा हुन त टोटल स्टेसन गएर फिल्ड सर्वे पनि अलिअलि गरेर आउँथ्यौँ। अब यो उल्ले गरेर अहिले अलि त्यो सम्भव भएन। मसँगै भएको डाटाहरू युज गरेर हामी कुनै एउटा केस स्टडी जस्तो पनि गरौँला। पहिला बेसिक अलिअलि गरेर अनि त्यसपछि डाटा प्रयोग गरेर गर्दै जाउँला हामी। अब सफ्टवेयरको उ त पाउनुभयो होला सबैले हैन? आइएछ सर। डाउनलोड गर्नुभयो नि त्यो हैन? हजुर। अब इन्स्टल गर्न बाँकी कोही त इन्स्टल भइसक्यो पनि होला हैन? मेरो 9.3 थियो सर, यो आधा इन्स्टल गर्दा गर्दै त्यतिकै रोकिएर बिग्रिएछ। ए अब 9.3 हैन, यो 10.3 नै गरौँ। अब त्यो अलि पुरानो भयो हैन? त्यही त, त्यसलाई त्यो ल्यापटपमा एक्जिस्टिङ थियो अनि यसलाई गर्न खोज्दै बिग्रियो कि। ठिक छ, यसलाई त्यो सबैलाई अनइन्स्टल गर्नु पहिला कन्ट्रोल प्यानलमा गएर। हजुर। गर्नुभयो? गरे छैन सर, मलाई त्यति चाहिँ आउनै हो। ए भनेपछि अनि तपाईकोमा मात्र भएको छैन कि अरु साथीहरुकोमा? अरु मेरो चाहिँ हजुर अरु पनि भन्नु है के भइराछ? मेरो चाहिँ 10.6 थियो सर आरजीआईएस। के गरौँ, हटाएर यो नै राखौँ कि त्यो नै ठिक हुन्छ? 10.3 नै छ? नाइ 10.6 छ सर मसँग। 10.6.1 हजुर। ए भइहाल्यो नि, 10.6.1 किन हटाउनु? त्यही राख्दा भइहाल्छ। सर त्यो 10.4 ले पनि केही प्रक पर्दैन है? गर्दैन 10.4 मसँग पनि 10.4 नै हो यहाँ। केही फरक पर्दैन। जस 10 भन्दा माथि 10.0 भन्दा माथि भयो भने ठीक हुन्छ भन्ने उ हो के। नाइन 9.3 चाहिँ हटाउँ हैन? हजुर। यसो गर्नुस्, तपाईहरु के गर्नुस् भन्दाखेरि पहिला चाहिँ सरले के गर्नु त, एकजना तपाईले आफ्नो सुरेन्द्र सरले आफ्नो स्क्रिनबाट देखाइदिनुहुन्छ एउटा तपाईले स्टेप्सहरु एकजनाको राइटरको छ भनेर देखाउनु भएको थियो नि है? उहाँलाई चाहिँ मैले स्क्रिनमै राखिरहेको छु हैन? पहिला मैले दिएको फोल्डर यो एउटा पीडीएफ फाइल हो, इन्स्टल गर्न सजिलो हुन्छ भनेर डाउनलोड गरे मैले। ए हजुर हजुर। अब पहिला हाम्रो फोल्डर त सबैसँग भयो नि, यो ArcGIS 10.3 भनेको फोल्डर त सबैको कम्प्युटरमा छ नि। हजुर। यसलाई खोल्दाखेरि यस्तो 3टा देखियो हैन? हजुर। सबैले आफ्नोमा गर्नु है। जसको छ नगरे पनि भयो, जसको इन्स्टल भएको छैन नि। जसको इन्स्टल भएको छैन उहाँ चाहिँ सरले के देखाइरहनु भएको छ हेर्दै गर्नुस् है। जस्तै पहिला तपाईको 9.3 नै अनइन्स्टल गर्नुपर्छ भने त पहिला कन्ट्रोल प्यानलै खोल्नु तपाईको। त्यहाँ तल सर्चमा कन्ट्रोल प्यानल थिचेर कन्ट्रोल प्यानल देखिन्छ हैन? त्यसपछि प्रोग्राम एन्ड फिचर्समा अब यहाँ हाम्रो GIS 10.4 देखिरहेछ, तपाईको 9.3 देखिएला। त्यसलाई यहाँबाट अनइन्स्टल गर्नु पर्यो पहिला। गरेर अनइन्स्टल गरेर त्यसलाई हटाउनु पर्यो पुरै। कन्ट्रोल प्यानलमा जाँदाखेरि यसो कन्ट्रोल प्यानल थियो तपाईँ एउटा कुन नजानु भन्नुपर्छ? कन्ट्रोल प्यानलमा गइयो। प्रोग्राम कुरा के गरौ भन्दाखेरि प्रोग्राम्स एन्ड फिचर्स। सुरेन्द्र सरको यसरी यो स्क्रिन शेयर स्टप गर्नु। अनइन्स्टल प्रोग्राम भन्ने छ एउटा। प्रोग्राम्स एन्ड फिचर्स भन्ने। तपाईले बरु आफ्नो स्क्रिन शेयर गर्दा ठीक हुन्थ्यो कि वीरेन्द्र जी?
उहाँको खै, चाहिँ होस्ट दिनु सर। तपाईँ आफ्नो स्क्रिन सेयर गर्नुहोस् है, म सुरेन्द्र सरको स्क्रिनलाई स्टप गर्छु। नभए यसलाई अरूको सरहरूको भएछ के छ सर खास? उहाँको नभए मेरो धेरै पछि गरौँला नि। छ। यसो गर्नुहोस् न, तपाईँको आफ्नो स्क्रिन सेयर गर्नुहोस्। तपाईँको स्क्रिन आफ्नो सेयर गर्नुभयो भने हामीले तपाईँलाई देखाउन सजिलो हुन्छ कि कसरी अनइन्स्टल गर्ने भनेर, बुझ्नु होइन? किनकि तपाईँको स्क्रिनबाट हामीले भन्दाखेरि सजिलो भयो नि त हजुर है। तपाईँको आफ्नो स्क्रिन सेयर गर्नु त आउँछ नि तपाईँले, जुन त चलाइरहनु भएको छ तपाईँले पनि है। कुरो बुझ्नुभयो नि हाम्रो हजुर है। तपाईँ आफ्नो स्क्रिन सेयर गर्नुहोस् त ल। म एकछिन सुरेन्द्र सरको स्क्रिनलाई एकचोटि स्टप गरिदिएँ ल। तपाईँ आफ्नो स्क्रिन सेयर गर्नुहोस् त। स्क्रिनमा जानुहोस् है, अनि त्यसपछि त्यहाँ तपाईँले सेयर भन्ने देख्नुहुन्छ, एडभान्समा जानुहोस् है। सेयर है अब त्यहाँ तपाईँको बेसिक एडभान्स फाइल देख्नुहुन्छ होइन? सेयर कम्प्युटर साउन्डमा टिक लगाइदिउँ? होइन, सेयरमा क्लिक त्यसपछि तपाईँले बेसिक एडभान्स र फाइल्स भन्ने अप्सन देख्नुहुन्छ। सेयरमा क्लिक गरेपछि देख्नुभयो नि है? सेयरमा क्लिक गरेपछि कन्ट्रोल प्यानलमा टिक लगाए हुन्न सर? बेसिक एडभान्स देखिहाल्छ त्यो। अब एडभान्समा क्लिक गर्नुहोस् न। पहिला तपाईँको स्क्रिन नै फुल हामीले हेर्नु पर्यो कि है। एडभान्समा क्लिक गर्नुहोस्। एडभान्समा क्लिक गरियो। अब पोर्सन अफ द स्क्रिनमा क्लिक गर्नुहोस्। अब गर्नुभयो? देखियो सर? हजुर। अब त्यो तपाईँको चाहिँ ल ठिक छ। अब सुरेन्द्र सरले भन्नुहुन्छ त्यही अनुसारले गर्दै जाउँ है त। सुरेन्द्र सर त्यो प्रोग्राम्स भन्नेमा क्लिक गर्नु त, प्रोग्राम्स यसमा हजुर। फेरि त्यसमा प्रोग्राम्स एन्ड फिचर्समा हुन्छ। 10.3 पनि आधा भएको सर, के भयो थाहा भएन कि मलाई। त्यति चाहिँ सक्नु है। 10.3 नै इन्स्टल भएको जस्तो देखाउँछ होइन? 9.3 त हटिसकेको छ। ए आधा के अरे लाइसेन्स के भनेको थियो, मैले डिलिट गरेको हो। अब त्यो क्र्याक फोल्डरको गर्नुपर्ने काम बाँकी होला तपाईँको। आरजिएस लाइसेन्स म्यानेजर भन्ने फेरि अर्को रहेछ। यसलाई डिलिट हानिदिउँ। फेरि मैले यस्तो पनि गरेको, फेरि के अरे डाउनलोड गरेर फेरि त्यो हजुरले पठाएको ब्याकअप केही मिस्टेक हो कि भनेर फेरि अर्को ब्याकअप डाउनलोड गरेर पनि गरेको हो कि के गजङ गुजुङ धेरै भएको छ। यिन सबैलाई डिलिट हान्ने हो किन है? होइन, यो आरजिएस लाइसेन्स म्यानेजर भन्नेलाई चाहिँ त्यो जुनमा क्लिक गरिरहनु भएको छ नि, त्यसैलाई चाहिँ हो, त्यसलाई अनइन्स्टल गरिदिउँ होइन? यसलाई अनइन्स्टल गरौँ सर? गयो है। ल भएको हुनुपर्ने हो पक्नु है। अब बाहिर जानुहोस् त एकचोटि। यसलाई मिनिमाइज गरे नि हुन्छ त्यो। अब त्यो के अरे उसमै जाउँ हामी, जहाँ मैले ब्याकअप राखेको छु त्यतै। प्रोग्राममा जाउँला। यसलाई उ गर्नुहोस् त, तपाईँको मिनिमाइज गर्नु त। यता माइनस चाहिँ भएन, गर्नुहोस् त। यसलाई काटिदिनु भयो नि हुन्छ, नत्र क्रसै गरिदिनु। कसलाई सर? यो ऊ देखिरहेछ नि, जुन कन्ट्रोल प्यानलै देखिरहेछ कि। ए कन्ट्रोल प्यानल अब फाल्दी हुन्छ होइन? फाल्दिनु त एकचोटि। यो अब के गर्नु? होस्ट नै हरायो त। फेरि गर्नु त सेयर स्क्रिन। सेयर स्क्रिन हाम्रो यही होला। देखियो होइन सर? देखियो पुरै। प्रोग्राममा त्यो स्टार्टमा जानु त, सुरुमा। सबसे बेस्ट कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ आफ्नो कन्ट्रोल सरलाई दिनु, सुरेन्द्र सरलाई है। उहाँले नै तपाईँको कन्ट्रोल गर्दा के हुन्छ त्यो गर्दा अलिक फास्ट। भिडियो रेकर्ड त हुन्छ कि होइन त? रेकर्ड भइरहेको हुन्छ। यसो गर्नुहोस् न,
तपाईको कन्ट्रोल एकचोटि हाम्रो सुरेन्द्र सरलाई दिनुस्, उहाँले तपाईको गरिदिनुहुन्छ है। सुरेन्द्र सर, हजुर उहाँको त्यो तपाईको माथि भ्यू अप्सन भन्ने जुन देखिरहनु भएको छ नि है, हजुर त्यहाँ क्लिक गर्नुहोस् एकचोटि। अँ त्यहाँ रिक्वेस्ट रिमोट कन्ट्रोल भन्ने छ नि, अँ त्यसमा क्लिक गर्नुहोस् त। पठाएँ मैले रिक्वेस्ट। ल अब तपाईँ एक्सेप्ट गर्नुहोस् वीरेन्द्रजी। ल रिमोट कन्ट्रोल सुरेन्द्र सर, उहाँको पुरै त्यो स्टार्ट बटनसम्म चाहिँ नदेखिएको हो कि? तपाईँले अलिकति स्क्रिन चाहिँ तलसम्म ड्र्याग गर्नुहोस् न हाम्रो वीरेन्द्रजी। यो तपाईँको स्टार्ट बटनसम्म देखिएको छैन कि? मलाई दिएपछि मैले नै गर्नुपर्ने हो कि? तपाईँ नै गरिदिनुहोस् है। मैले गर्न मिल्ला जस्तो लागेन। भनेको अब के गर्ने सर? अब त्यही फोल्डरमा जाम। तपाईँ चाहिँ कन्ट्रोल प्यानलमा क्लिक गर्नुहोस् त। ल सर, सरले त्यहाँ कन्ट्रोल प्यानल त हटाइसक्यौँ त। होइन होइन, तपाईँको तलको ऊ देखिएन के? तल जुन स्टार्ट बटनहरू हुन्छ नि, ए त्यहाँसम्म पुग्ने गरी विन्डो एकचोटि उ गरिदिनु भयो। ड्र्याग गर्नुहोस् न। तपाईँले फुल ड्र्याग गर्नु भएको छैन कि आफ्नो स्क्रिनमा? यो मिनिमाइजै हुँदैन त किन हो? यसो गर्नु पर्ला। त्यसो उहाँको अहिले एकछिन छोडिदिउँ है, बरु अरू पार्टिसिपेन्टहरूको गराउँदै गरौँ, अनि त्यसपछि तपाईँको अहिले पछि आउँला है त। हुन्छ सर। है एकछिन अरू पार्टिसिपेन्टहरूको हेर्दै गरौँ, अरू पनि के भइरहेछ, अरूहरूको के भइरहेछ एकचोटि देखाउनुहोस् त ल। युवराजजीको भइसक्यो हो? हजुर भयो, मेरो 10.6 पहिल्यै थियो, मैले त्यही नै राख्छु। ए ल ठिक छ, तपाईँको भइसक्यो है। ल इन्डिभिजुअली सोध्नु त। गणेशजी नमस्कार, तपाईँको भयो? गणेशजी हजुर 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 सर, सेयर गर्नुहोस् न तपाईँको स्क्रिन है त। सुन्ने छ नि होइन सर? सुनिएको छ, सुनिएको छ। ए एडभान्स पछि एकचोटि स्क्रिनलाई फुल ड्र्याग गर्नुहोस् है, तपाईँको त्यो तलदेखि माथिसम्म सबै देखिने गरिकन कि है। ड्र्याग नै भइरहेन सर, कस्तो हुन्छ? यहीबाट हुन्छ होला सर। मैले यहाँ आरजिआइएस मेरो भइसक्यो जस्तो लाग्छ, यहीँबाट गरौँ है सर। फुल सेयरिङ भएन। अब के गर्नुपर्ने सुरेन्द्र सर, उहाँलाई एकचोटि गाइड गरिदिनुहोस् न त। अब इन्स्टल भइसक्यो भयो त के गर्नु परेन, नत्र त्यो प्रोग्राममा गएर एकचोटि हेरौँ त आरजिआइएसमा। एकछिन है सर। आर्कम्याप 10.3 रहेछ त्यो। ए हुन्छ सर। आर्कम्याप 10.3 चाहिँ क्लिक गर्नु, खुल्यो भने त भइहाल्यो। माथिको आर्कम्याप 10.3 ए हो, खिची हेर्नु, खुलेर भयो भने त भइहाल्यो। के चाहिएन। हजुर। पहिले इन्स्टल गरिसक्नु भएको थियो कि त्यो फाइल पाएपछि गर्नुभएको? ए होइन होइन, फाइल पाए पछाडि गरेको। ए अनि त्यो क्र्याक फोल्डरहरूबाट कपी गर्ने रिनेम गर्ने काम पनि गर्नुभयो कि? त्यो चाहिँ त्यो त सबै गरिसकेँ, खुल्न नि खुल्या थियो। डेस्कटपमा चाहिँ आएन सर। यास पनि गर्नुपर्छ सर? त्यो उ गर्नु न, सबै गरे भए त खुल्नु पर्ने हो। डेस्कटपमा त ठिकै छ, खुल्छ सर, खुल्छ सर, खुलिहाल्छ। यो अघिकै ठाउँमा जानुहोस् त एकचोटि।
गणेशजी सुनिरहनु भएको छ बोलेको? तपाईको खुल्छ होला जस्तो। अरु कसैको छ? अरु नभएको साथीहरु नि भन्दै गरौँ है। मेरो चाहिँ यता लाइसेन्स म्यानेजर इन्स्टल भइरहेको छ। ए लाइसेन्स म्यानेजर गर्दै हुनुहुन्छ? हजुर। ठिकै छ। त्यो इन्स्टल भइसकेपछि त्यो स्टप गरेर अनि त्यहाँ क्र्याकको कपी गर्नुपर्छ 1-2टा। हजुर सर। लाइसेन्स म्यानेजर इन्स्टल भएपछि अनि तपाईको स्क्रिन शेयर गरेर बिन भित्र राख्ने हैन सर, आर्क म्याप र एउटा बिन भित्र। हजुर त्यो लाइसेन्स म्यानेजरको अर्को पार्टको 2टा त कपी गर्ने छ नि। हजुर हजुर। कपी गरेर एउटालाई आर्क म्याप भित्र एउटालाई बिन भित्र राख्ने त हो नि। पेस्ट गर्ने भित्रै राख्ने होला। पहिला तपाईको कम्प्युटरको ल्यापटपको नाम राख्नुपर्छ त्यहाँ, त्यो नाम चेन्ज गरेर। त्यो ल्यापटपको नाम पनि अब त्यो लाइसेन्स हो, त्यो लाइसेन्सको गर्ने बेला ल्यापटपको नाम पनि राखेको हो के। त्यो पहिलाको के थियो त्यो हटाएर मेरो कम्प्युटरको नाम राखेकै हो, त्यहाँ पेस्ट गरेको हो। त्यसो भए तपाईको पनि खुल्न सक्छ। तपाईको नि यो आर्क म्याप 10.3 उहाँको क्लिक गरे जस्तै क्लिक गर्नु त एकचोटी, खुल्यो भने त भइहाल्यो नि। देखाउनु देखाएकै छैन यहाँ उसमा विन्डोज 8 मा देखाएकै छैन। देखाए भए त म हिजै भनिहाल्थे सर। तपाईको स्क्रिन पुरै तपाईको त खुलेन त। एकदम स्लो भयो सर कि म एकछिन स्टप गरेर एकछिन पछाडि गरौँला नि, माफी गरौँला है। यसरी स्टप गर्दिनु स्क्रिन शेयर चाहिँ। हजुर। अनि यो डेस्कटपमा चाहिँ आउँदैन सर अरूको जस्तो? त्यो आउँछ, त्यही त इन्स्टल पुरा भएको हो कि नभएको हो। भएको भए त आउनु पर्ने हो। होइन डेस्कटपमा चाहिँ आएन, तर त्यहाँ मैले गर्दाखेरि आउन त आएको थियो सर। सबैहरू गरे हो होइन, कम्प्युटरको नाम डेस्कटपमा ल्याउन त अहिकै ठाउँमा जानु त त्यो स्टार्टबाटै हामी जहाँ आर्क म्याप 10.3 मा गएको थियौँ नि। हजुर यो एकदम ह्याङ भयो कि सर। म एकछिन पछाडि गर्छु है सर। ल हुन्छ हुन्छ। तपाईको स्टप शेयर गर्दिनु त स्क्रिन चाहिँ। हजुर हुन्छ। एकदम ह्याङ भयो। सर त्यो मेरो लाइसेन्स म्यानेजर चाहिँ इस्यु हो, स्क्रिन शेयर गरौँ त? हजुर गर्नुहोस्। गणेशजीको चाहिँ स्टप भएन, एकचोटि स्टप गरिदिनुहोस् त। त्यही देखिरहेछ है? त्यही देखिरहेछ। उहाँको यसरी स्टप गरिदिनुहोस् न। मैले? हजुर तपाईको त्यो एकचोटि कन्भर्सेसन लिभ गर्नुहोस्। तपाईँको यो ह्याङ भयो क्या है, जुमै ह्याङ भएको छ। तपाईँ एकचोटि कन्भर्सेसन लिभ गरेर एकचोटि फेरि आउनुहोस् न। किन यहाँबाट स्टप गरेर पनि मिलेन क्या तपाईँको। गणेशजी ठिक छ ल। म गरौँ है सर एकचोटि शेयर स्क्रिन। यसो गर्नुहोस् न त। पहिला के गरौँ भन्दाखेरि सुरेन्द्र सरले अघिको जुन एउटा डकुमेन्ट देखाउनु भएको थियो नि, एउटा गरेर साथै पनि हुँदैन होइन। तपाईँको सरले डकुमेन्ट देखाइदिनुहुन्छ होइन, डकुमेन्टमा कसरी गर्ने उहाँले स्टेप बाई स्टेप भनिदिनुहुन्छ है। अनि त्यसपछि अनि तपाईँले त्यो स्टेप फलो गर्नुहोस् है सबैजनाले होइन। अब यो भिडियो पनि सबै रेकर्ड भइरहेको छ, त्यो भिडियोमा पनि तपाईँले हेरिहाल्नुहुन्छ। अनि लास्टमा चाहिँ सरले एकजनाको जसको भएको छैन होइन, त्यसको ल्यापटपबाट चाहिँ इन्स्टलेसन गराइदिनुहुन्छ। अनि त्यसपछि अरूहरूले पनि सबै त्यही हेरेर गरौँ है। त्यसरी क्लास अगाडि बढाउँ। त्यही गर्नुहोस्, सबसे बेस्ट त्यही हुन्छ। र सुरेन्द्र सर अहिलेको जुन त्यो तपाईँले एउटा देखाइदिनु भएको थियो नि डकुमेन्ट है, इन्स्टलेसनको त्यो देखाइदिनुहोस् न स्टेप बाई स्टेप उहाँहरूलाई। सरकोमा भएको होला नि, एउटा नभएकोलाई सेयर गरेर गर्न मिल्दैन? पहिला उहाँले आफ्नो देखाउनुहुन्छ यो अहिलेको एउटा डकुमेन्ट होइन, त्यो डकुमेन्ट सबैले हेरौँ। अनि त्यसपछि अनि उहाँले एकजनाकोमा गराइदिनुहुन्छ। त्यसपछि अरू त्यही अनुसारले अब आज दिनभरिको टाइम तपाईँसँग छ, त्यही अनुसारले गर्नुहोस् है। किनकि हामी यो मेरो भइसक्यो रहेछ, एकचोटि सेयर गरौँ। एकैछिन पहिला सरले आफ्नो यो अहिलेको डकुमेन्ट एउटा सेयर गरेर देखाउनुहुन्छ है। के हुन्छ सुन्नु सर। 1 2 3 4 5 6 7 8 9 हामी 10 जना रहेछौँ होइन? हजुर हजुर। 10 जनामा नहुने चाहिँ कति जना भयो त?
नहुनेहरू कतिजना हुन्छ यसरी भनिदिनुहोस् है। युवराजजीको एउटा भइसक्यो, म यो गरेर अब कतिजना सृजलजीको भएको। मेरो छैन सर। सृजलजी हाम्रो म नाम लिन्छु है त एकचोटि। हाम्रो गणेश मल्लजीको मेरो भइसक्यो जस्तो लाग्छ सर, म स्क्रिन सेयर गरौँला एकचोटि। ए ल अहिले खुल्यो। खुल्यो अहिले। ए ल ठिक छ, तपाईँको भयो। अनि हाम्रो वीरेन्द्रजीको भएको छैन सर। भएको छैन, एकजनाको भएको छैन है। तपाईँको ठिक छ। अनि हिमालजीको हिमालजी भइसक्यो मेरो। ठिक छ, भइसकेको छ है, उहाँ ठिक छ। अनि सृजलजीको मेरो छैन सर, गरिरहेको छु। दुईजनाको भएको छैन है। सृजलजीको भयो छैन सर, अरे। गरिरहेको छु। छैन है। अनि शिवसागरजीको छ सर, मसँग पहिला नैदेखि ब्याकअप थियो 10.4। ए ल ठिक छ, उहाँसँग पनि छ। अनि खगेन्द्रजीको खगेन्द्रजीको भएको छ। अलिकति आवाज ठुलो बोल्नु त, तपाईँको अलिक सानो आयो। च्याटमा लेखे नि भयो नि। च्याटमा लेखेर भन्दा नि हुन्छ, तपाईँको अलिकति आवाज सानो आइरहेको छ। ठिक छ, तपाईँको पछि आउला। हाम्रो शर्मिलाजीको भएको छ। शर्मिलाजी उहाँको नि भइसकेको छ, उहाँसँग मैले हिजो कुरा गरिसकेको थिएँ होइन। होइन मेरो 10.1 चाहिँ छ रहेछ के। 10.1 भए पनि हुन्छ भन्नुभएको छ सर। 10.1 भए पनि हुन्छ, केही फरक पर्दैन। त्यसमा छ मसँग। ल उहाँ खगेन्द्रजीको च्याटमा भन्नुभएको छ भएको छैन अरे है। दुईजनाको तीनजनाको भएको छैन होइन। युवराजजीको अनि भइसक्यो। प्रसिलजीको प्रसिलजीको एकचोटि के भएछ भन्नुहोस् त। उहाँको त अलिकति माइकको पनि समस्या छ जस्तो लाग्यो मलाई। तपाईँले चाहिँ च्याटमा लेखेर भन्दा नि हुन्छ है प्रसिलजी। ल एकचोटि म सर र मेरो स्क्रिन सेयर गरेर प्रोसेस चाहिँ म भनिदिन्छु होइन। त्यही अनुसारले उहाँहरू सबैले गर्नुहुन्छ के भएर है। मेरो स्क्रिन देखियो त? देखिया छ। ल पहिला हामीले दिएको फोल्डर यही ArcGIS 10.3 भन्ने नै भइहाल्यो। हजुर। त्यसलाई क्लिक गर्दाखेरि तीनटा फोल्डर, त्यो भित्र तीनटा फोल्डर देखिन्छ। एउटा चाहिँ क्र्याक भनेको चाहिँ इन्स्टल भइसकेपछि त्यो पछि कपी गर्ने फाइलहरू यसमा हुन्छ। हजुर। अनि ArcGIS डेस्कटप भनेको डेस्कटपको इन्स्टल गर्ने भयो। लाइसेन्स म्यानेजर भनेको फर्स्टमा लाइसेन्स म्यानेजर इन्स्टल गर्ने भयो। अब सुरुमा हामी लाइसेन्स म्यानेजरमा जानु पर्यो है। लाइसेन्स म्यानेजरको भित्र जाँदाखेरि यो फाइल भेटिन्छ, यसलाई डबल क्लिक गर्ने अनि नेक्स्ट गर्दै इन्स्टल गर्दै जाने। यहाँ केही गर्नुपर्ने छैन। नेक्स्ट गरेर यसलाई क्लोज गरिदिने। क्लोज गर्न साथ नयाँ सेटअप खुलिहाल्छ। त्यसलाई सिधै नेक्स्ट गर्दै अनि यहाँ आई एक्सेप्ट गर्नुपर्ने ठाउँमा आई एक्सेप्टमा टिक लाउने, फेरि नेक्स्ट गर्ने अनि नेक्स्ट गर्ने, इन्स्टल गर्ने। गर्दाखेरि अब यसमा खासै दायाँ बायाँ केही गर्नुपर्ने छैन। यो इन्स्टल त सबैले गर्न सकिहाल्नुहुन्छ होइन। इन्स्टल भएपछि फिनिस गर्ने। अब फिनिस भइसकेपछि चाहिँ यहाँ छ स्टार्ट स्टप। यो अब त्यो फिनिस गर्न साथ यो खुल्छ होला आफै है। खुलेन भने स्टार्टमा गएर हामीले लाइसेन्स सर्भर एडमिनिस्ट्रेटर गरेर क्लिक गरेर खोल्नुपर्छ है। तर खुल्छ जहाँसम्म लाग्छ मलाई, त्यो फिनिस गर्न साथ यो आफै खुल्छ होला। अनि यो स्टार्ट भइरहेको हुन्छ होइन। तर हामीले यसलाई स्टप यहाँसम्म भएको रहेछ कि जस्तो लाग्यो सर। के अरे यो उसमा सर्चमा जाँदाखेरि यो लाइसेन्स सर्भर एडमिनिस्ट्रेटर भन्नेमा यो देखाउँछ सर। यो देखायो? हजुर, त्यहाँ क्लिक गर्दाखेरि यो आउँछ कि यहाँ स्टप ओके गर्छु, त्यहाँबाट अगाडि बढ्दैन। ए तपाईँको यो प्रोसेसमा आइसक्यो भए एकचोटि स्टप गर्नु त। स्टप त गरिसकेको छु मैले। अब स्टप गर्नुभयो भने स्टार्ट गर्दा के हुन्छ? त्यो कपी पेस्ट गरिसक्नु भयो भने त स्टार्ट गर्दा स्टार्ट हुनुपर्ने फेरि। यहाँसम्मको भएको छ सर मेरो। यहाँसम्मको भएको अघि एउटा डिलिट गर्यो नि उता, त्यो अनइन्स्टल गरियो नि। त्यो त अर्कै हो, त्यो पुरानो वालाको बाँकी हो त्यो तपाईँको। नयाँ हजुर। लाइसेन्स म्यानेजर 10.3 त अनइन्स्टल गरेनौँ हामीले होइन। हजुर। ए यो खोल्नु भयो अहिले यो स्क्रिन? मैले यहाँसम्मको गरेको हो, अहिले चाहिँ खोलेको छैन। अहिले खोल्नु न एकचोटि लाइसेन्स सर्भर एडमिनिस्ट्रेटर।
स्टार्ट लाइसेन्स सर्भिसमा जानु त हो नि। यहाँ स्टप भन्नेमा डार्क भएको छ, ओके गर्नु पर्यो नि सर। तपाईँको स्टार्टै भइरहेको जस्तो देखा। एकचोटि स्टप थिच्नु त। स्टप धमिलो भएको छ। स्टप धमिलो भएको छ भने चाहिँ स्टार्ट थिच्नु अब। भएन। के भन्छ? एकछिन टाइम लाग्छ कि स्टार्ट गर्दाखेरि स्टार्ट भयो भने अनि रिरिड लाइसेन्स पनि थिच्नु पर्यो त्यो तेस्रो पनि। म अरू थिचिरहेको छु एकछिन, त्यसले के पो भनेको नि। किन यो स्लो भयो? ठिक छ, त्यो हेर्दै गर्नु। स्टार्ट भएर रिरिड लाइसेन्स पनि भयो भने तपाईँको लाइसेन्स म्यानेजरको बाटो चाहिँ ठिक छ भन्ने बुझ्नु पर्यो होइन। अनि स्टपमा धमिलो छ सर। यो पार्ट यहाँबाट तपाईँले फेरि गर्नुपर्ने हुन्छ क्या। अहिले अब स्टार्ट गर्दा मान्यो, रिरिड लाइसेन्स पनि मान्यो भने तपाईँको ठिक छ होइन। हो, यहाँ स्टार्टमा धमिलो छ नि सर हजुरकोमा। मेरोमा के छ भने स्टार्ट भइसक्या हुन्छ हाम्रो इन्स्टल गर्दाखेरि होइन। अनि त्यो चाहिँ अब स्टप गर्ने हो, स्टप थिच्ने हो। स्टपमा त्यही त, पहिला स्टपमा यस्तै डार्क थिएन होइन, मैले थिचेर यो डार्क भएको छ क्या अहिले। स्टार्टमा कि स्टपमा? स्टपमा डार्क छ अहिले। स्टार्टमा छ नि डार्क हजुरकोमा, तर मेरो स्टपमा डार्क छ क्या। स्टपै हुनुपर्ने हो। अब एकचोटि स्टार्ट थिचेर हेर्नुहोस् न त के हुन्छ। सिधा भएन सर अहिले चाहिँ। भएन है। र त्यसो भए ठिकै छ, अहिले स्टार्टमै डार्क राखेर तपाईँ पनि ओके गरिदिनु। अब यो प्रोसेस एकचोटि तपाईँले दोहोऱ्याउनु पर्यो क्या अब सँगसँगै। हजुर। अब स्टार्टमै डार्क छ होइन, स्टपमा डार्क छ। स्टपमा थिचेर स्टपलाई चाहिँ डार्क बनाउनु त अनि ओके गरिदिनु। स्टपमा डार्कै छ सर। ल त्यसो भए ओके गरिदिनुहोस्। अब अर्को स्टेपमा जाउँ हामी। तपाईँ सँगसँगै गर्नु है अब। ओके, तल रन भन्ने देखाएको छ हजुर। ल ओके भयो होइन। हजुर, रनिङ भनेर देखाएन होला, अब नट रनिङ देखायो होला। ओके गरेको कता गइहाल्यो सर। ल ठिक छ। अब त्यसपछि अब तपाईँले स्टप गर्नुभयो भने चाहिँ अब 3टा फोल्डर मात्रै अब क्र्याक 10.3 फोल्डर भित्र छिर्नु है। छिर्नुभयो? गर्दै हुनुहुन्छ? छैन सर एकछिन। छिर्नुभयो ArcGIS क्र्याक भित्र? गएको छैन सर, मैले त्यो खोलेकै छैन। त्यो खोल्नुहोस् न, त्यो गरिहालौँ। हजुरको स्क्रिन मिनिमाइज नै भएको छैन कि? मेरो स्क्रिनले गर्दा तपाईँको त्यहाँ गर्न त अप्ठ्यारो हुँदैन होला। अब भयो सर। तपाईँको आफ्नो ArcGIS क्र्याक 10.3 भित्र छिर्नुभयो? अब म मेरो ब्याकअपमा जान्छु है त। अब डेस्कटपमा जाने कि क्र्याकमा जाने भन्नुभयो सर? क्र्याकमा हजुर। प्रोग्राम फाइल भन्ने आयो। दुईटा फाइल आयो, एउटा डेस्कटप र लाइसेन्स। त्यसपछि ArcGIS भन्ने आयो। यहाँ हेर्दै पनि गर्दै गर्नु है। अब ArcGIS भित्र चाहिँ डेस्कटप र लाइसेन्स दुईटा आयो है। डेस्कटप 10, लाइसेन्स 10.3। हजुर। अब लाइसेन्समा छिर्नु पर्यो हामी। भर्खर लाइसेन्स इन्स्टल गरे हो होइन। लाइसेन्स 3 भित्र बिन भन्ने आयो। बिन भित्र अब दुईटा फाइल आयो है। हजुर। अब दुईटा फाइलमा त्यो service.txt भन्ने चाहिँ खोल्नु। सर्भिसमा हजुर तल्लो चाहिँ खोल्नु है। हजुर। डबल क्लिक गरेर खोल्दाखेरि त्यही लाइसेन्सको आयो। लाइसेन्सको सबै खुल्यो होइन। हजुर। अब त्यो यहाँ मेरोमा हेर्नु त, द होस्ट लेखा ठाउँ छ नि।
तपाईँकोमा हजुर त्यहाँ पिसी लेख्या होला। त्यो मैले हटाएर आफ्नो कम्प्युटरको नाम राखेको छु सर। अहिले के छ हेर्नु न, मेरो डेस्कटप त्यही कम्प्युटरकै नाम छ, मेरै कम्प्युटरको नाम छ। कम्प्युटरको नाम यसरी कपी पेस्टै गरेर ल्याउनु भयो कि आफैले टाइप गर्नुभयो? कपी पेस्टै गरेको सर। यसरी नै गर्नुभयो यो सिस्टम प्रपर्टिजमै गएर? हजुर कम्प्युटरको के अरे प्रोपर्टिजमा गएर त्यहाँ चेन्ज भन्ने भित्र गएर गरेको हो। त्यो गरेर सेभ गर्नुभयो उसो भए होइन? ठिक छ। हजुर ए तपाईँको डेस्कटपको नाम अहिले पनि कम्प्युटरकै नाम हेरौँ न एकैछिन है सर। हजुर एकैछिन म कम्प्युटरकै नाम हेर्छु है त फेरि। एकचोटि हेर्नु न, त्यहाँ केही स्पेलिङ गडबड भयो भने त्यो समस्या आउँछ क्या लाइसेन्सको। एकचोटि ठ्याक्कै मिल्छ कि मिल्दैन चेक गर्नु। हजुर त्यो सर्भर अनि एनी 27,001 को बिचमा चाहिँ आफ्नो उसको नाम राख्नु पर्यो। त्यहाँ मैले दिएकोमा के नाम छ? सुरेन्द्र पिसी नै छ कि के छ? मेरो त्यो लाइसेन्सको नोटप्याडमा त मेरो नाम छ, के अरे कम्प्युटरको नाम छ सर। मेरो कम्प्युटरको नाम तपाईँले चेन्ज गरिसक्नुभयो इन्स्टल गर्ने बेलामा? हजुर ठिक छ, एकचोटि नाम चाहिँ कन्फर्म गर्नु मिलेको छ कि छैन? त्यही नै कपी पेस्ट गरेको हो के रे, कि फेरि पनि कपी पेस्ट गरौँ सर? एकचोटि हेर्नु न, उस्तै देखिया छ भने त। उस्तै देखिया छ, बिचको ड्यास चाहिँ यहाँ अक्षर ठुलो भएर हो कि ठुलो माने कि मैले। एकचोटि कपी पेस्टै गर्नु नि त, पेस्ट गर्दा ठुलै आयो भने ठिकै छ। हजुर एकचोटि गर्नु नि त। त्यही नै हो। ल कपी पेस्ट गरेर अब सेभ गरेर अरू केही चेन्ज गर्नु परेन। यसलाई सेभ गरेर यसलाई क्लोज गरिदिनु। यसलाई काट्दिउँ होइन, क्लोज गरिदिउँ। सेभ गर्नु भएन? सेभ गरेँ, फाइल सेभ गरेँ। सेभ गरेर यसलाई काट्दिनु। अब यो दुईटैलाई कपी गरेर, हजुर यो दुईटैलाई सेलेक्ट गरेर कपी गर्नु। हजुर अनि कहाँ लगेर यसलाई पेस्ट गर्नु पर्यो भन्दाखेरि सी भित्र, प्रोग्राम फाइल 86 भित्र, ArcGIS भित्र, लाइसेन्स 10.3 भित्र, बिन भित्र। ArcGIS भन्ने छ होइन? अब त्यहाँबाट एउटा बिन भित्र होइन? ArcGIS भित्र, लाइसेन्स 10.3 भित्र। यहाँ लेखिरहेको छ हेर्नु है, त्यो स्टेप 19 भनेर दिएको छ। सी भित्र, प्रोग्राम फाइल्स 86 भित्र, ArcGIS भित्र, लाइसेन्स 10.3 भित्र, बिन भित्र। लाइसेन्स भित्र गइसकेपछि बिन भित्र होइन सर? बिन भित्र अब पेस्ट गरिदिनु। त्यहाँ पेस्ट गर्दाखेरि रिप्लेस गर्नुपर्छ। त्यहाँ दुईटा फाइल आयो ल। अब त्यही सर्भिस र ArcGIS भन्ने दुईटा फाइल यहाँ पेस्ट भयो। पेस्ट गर्दाखेरि रिप्लेस भनेर केही सोध्यो कि सोधेन? सोध्यो सर। रिप्लेस भन्छ त्यहाँ ओके गरेर गरिसकेँ। भयो होइन त बिन भित्र दुईटै? हजुर दुईटै यता आइसक्यो, तिनी फाइल बिन भित्र। तिनी फाइल दुईटै त्यहाँ आयो भयो। ठिक छ। अनि अब यसपछि लाइसेन्स म्यानेजरको पाटो हाम्रो सक्यो होइन? हजुर डेस्कटपवाला पनि यसै गरी इन्स्टल गर्नुभयो? हजुर अर्को डेस्कटपलाई फेरि पनि ल्याउँ न। होइन इन्स्टल गर्नु पर्दैन, तपाईँले गरिसक्नु भयो भाइ? ArcGIS अब के अरे अर्को है त डेस्कटपको यसै गरी इन्स्टल गरिसक्नु भयो भए फेरि गर्नु पर्दैन होइन? अब यो डेस्कटपको लागि यसलाई पनि आर्का कोर भन्नेलाई पनि कता कपी गर्ने हो नि सर? यसलाई कपी गर्ने त पहिला यो इन्स्टल गरेर अनि क्र्याक भित्र गएर कपी गर्ने भयो होइन? पहिला यो इन्स्टल गर्ने पाटो त तपाईँले गरिसक्नु भयो होला यो डेस्कटपको के? त्यो भइसक्यो। यो भइसक्यो भयो। अब यसको पनि भनेको यो हैन, जसको भएको छैन उहाँहरूलाई म 1 मिनेट भन्छु। जसको भएको थिएन उहाँहरूको यो लाइसेन्स यतिसम्म चाहिँ गर्नुभयो कि गर्नु भएन? हामी सँगसँगै तपाईँहरू अरू सबैले पनि गर्दै हुनुहुन्छ नि, फलो गर्दै हुनुहुन्छ यो स्टेपहरू। नभएकोहरू है भइसक्यो, के गर्नु परेन नभएकोहरू। हजुर डेस्कटप चाहिँ इन्स्टल गरेर आउँछ सर अहिले। ठिक छ, त्यो प्रोसेसमा आउँदै गर्नुहोस् है। यो लाइसेन्स म्यानेजरको हामीले गरे जति पार्ट भयो कि केही छ यसमा? नत्र यसमा केही छ भने यहाँ भनिदिनु पर्यो होइन? मेरो चाहिँ भयो सर। भयो? हजुर भयो सर।
ल अरू कसैको त बाँकी पनि छैन होला हैन अब बाँकी छैन यसो गरौँ त सर अब यो डेस्कटपमा जाने हो सर ल ठिकै छ यति गर्नुभयो भने अब यसपछि डेस्कटप इन्स्टलको काम भयो हैन डेस्कटप इन्स्टल नि यसलाई क्लिक गरेर सर नेक्स्ट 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 गर्दै जाने हो यसमा केही पनि छैन यसलाई क्लोज गरेर लन्च द प्रोग्राममा टिक हानेपछि यो आउँछ नेक्स्ट गर्यो यसलाई फेरि गरेर के भन्छ सर फेरि पनि गरौँ कि बिग्रिएछ कि भनेर जसले गर्नु भएको छैन आई एक्सेप्ट गरेर नेक्स्ट गरेर यसलाई कम्प्लिटमा चाहिँ गर्नु पर्यो यो गर्ने बेला याद गर्नु भएको थियो कि थिएन कम्प्लिट र कस्टम दुईटा छ कम्प्लिट चाहिँ गर्नु पर्यो हामीले कम्प्लिट गरेर नेक्स्ट गर्नु पर्यो नेक्स्ट गर्नु पर्यो नेक्स्ट गर्नु पर्यो अनि इन्स्टल गर्नु पर्यो अब यसमा अरू केही दायाँ बायाँ गर्नुपर्ने कुरा छैन अब यो इन्स्टल भएको आयो भने फिनिश गर्नु पर्यो अब यो इन्स्टल हुँदै होला हैन हजुर इन्स्टलिङ भइरहेछ सर ठिक छ तपाईको इन्स्टल हुँदैछ भइसकेपछि गरौँला अघि लाइसेन्स म्यानेजरको चाहिँ कपी गर्ने कुराहरू आफ्नो ल्यापटपको नाम कपी पेस्ट गरेर उ गर्ने कामहरू गर्नुभयो त्यो हजुर त्यो भइसक्यो सर ए ल त्यो भइसक्यो भयो टेन्सन छैन ल यो कम्प्लिट होस् यो कम्प्लिट भएपछि अब यहाँ सिलेक्ट त्यसलाई फिनिश गर्न साथ यहाँ यो स्क्रिन आउँछ यसमा यसलाई सिलेक्ट गर्ने हो यहाँ डिफाइन लाइसेन्स म्यानेजर गर्ने हो यो कुराहरू गरौँला ल यो गरौँला अनि फेरि क्र्याकबाट एउटा अब तपाईको इन्स्टल गरिसकेको चाहिँ अब फेरि क्र्याक भित्र छिर्नु पर्यो हाम्रो उहाँको नामै याद भएन मलाई फेरि वीरेन्द्रजी हजुर सर मेरो त्यो डेस्कटपकै हेरिरहेको छु सर क्लोज त्यो डेस्कटपको अब फेरि तपाईँ क्र्याक भित्र छिर्नु पर्यो हैन डेस्कटप इन्स्टल गरिसक्नु भयो भए आरजीएस क्र्याक भित्र छिर्नु पर्यो अब फेरि गरिरहेको छु सर हजुर गरिरहेको छु अहिले फेरि गर्नुपर्ने थिएन नि त तपाईको त कन्ट्रोल प्यानलमा थियो त 10.3 भनेर ल ठिकै छ फेरि गर्नु भयो भए पनि अब त्यो कम्प्लिट हुन्जेल चाहिँ कुराउँछु भाइ है म त के गरौँ भन्दाखेरि सुरेन्द्र सरले यो आज तपाईँलाई यो अहिलेको जुन यो के हो यो फोल्डर पिडिएफ हो यो के हो चाहिँ पिडिएफ हो सर पिडिएफ एक्चुअली मलाई इमेल गरिदिनुहुन्छ म तपाईँहरू सबैलाई इमेल गरिदिन्छु है अब आज यो स्टेप हेरिकन फेरि गर्नुहोस् हैन किन यहाँ स्टेप बाई स्टेप यति मजाले दिएको रहेछ यति गरेपछि सायद तपाईँको हुन्छ आफै है यसबाट खासै झुक्किन नपर्ने हो त्यही भएर मैले यो खोजेरै डाउनलोड गरेको हजुर हजुर ठिक छ एकदम राम्रोसँग त यो बनाउनु भएको थियो कसले बनाउनु भएको यो है अब डेस्कटपको भयो सर अब त्यसपछि अब त्यो डेस्कटप भएपछि यो खुल्यो होला तपाईको उ यस्तो त्यसलाई फिनिश गर्न साथ यस्तो आयो त्यो त आएन सर त्यो फिनिश भन्ने बित्तिकै यो हजुरले देखाउनु भएको छ नि अहिले त्यो चाहिँ आएको छैन के त्यो हिजो पनि आएन कहिले पनि आएन मेरोमा कहिले पनि आएन फिनिससम्म आयो अनि यो आउँदैन मैले युट्युबमा हेरेँ यो आउँछ मेरोमा यो आउँदैन के यसलाई त्यसो भए तपाईको त्यहाँ उसमा जानु न स्टार्टमा गएर स्टार्टमा आरजीएस भित्र यो आरजीएस एडमिनिस्ट्रेटर भन्ने नै भेटिन्छ त्यहाँ हेर्नु त खोज्नु त त्यसलाई क्लिक गर्नुभयो भने आउँछ यो के भनेर सर्च गर्ने सर आरजीएस एडमिनिस्ट्रेटर भनेर त्यही माथि यहाँ मेरोमा जे देखिरहेछ नि पक्नु है म देखाइदिन्छु जस्तै म मेरोमा हेर्नु है यो स्टार्टमा थिचेँ नि मैले हजुर यहाँ स्टार्टमा थिचेपछि अब आरजीएस भन्ने फोल्डर छ हैन एडमिनिस्ट्रेटर भन्ने आयो आरजीएस एडमिनिस्ट्रेटर भन्ने थिच्नु पर्यो के आरजीएस एडमिनिस्ट्रेटर भन्ने आयो त्यो उतापट्टिको सिम्बल चाहिँ क्रोमको जस्तो सिम्बल देखाएको छ त्यो सिम्बलसँग मतलब भएन यो यस्तो आयो कि आएन यहाँ भएको मेरो स्क्रिनमा हेर्नुभयो नि मैले हेरेछु सर भनेर यस्तो खुल्यो कि खुलेन ल पक्नु है म मेरैबाट खोलेर आरजीएस एडमिनिस्ट्रेटर हो यस्तो खुल्यो खुलेन त्यो खुलेन सर आरजीएस एडमिनिस्ट्रेटरबाट त यो खुल्नु पर्ने हो एकैछिन त्यसलाई मैले क्लिक गर्छु है त
यस्तो त त्यो लाइसेन्स सर्भिस भन्नेमा आउँछ नि सर। यसको पनि तपाईले कपी पेस्ट गर्ने काम पनि गर्नुभयो कि गर्नु भएन? पहिला कपी पेस्ट वाला गरौँ है उसमा। यसो गरौँ के गरौँ भन्दाखेरि क्र्याकको सर यो क्र्याक 10.3 भित्र गएर एउटा फाइल त कपी पेस्ट गर्नु छ नि तपाईको। तपाईको स्क्रिन एकचोटी मलाई फुल सेलेक्ट गरेर दिनु त, म गर्छु त्यो एकचोटी। क्र्याक भित्र त गइएन पनि। यसो गर्नुहोस् वीरेन्द्रजी, मैले प्रोग्राम स्टप गरिदिएँ, तपाईँ आफ्नो स्क्रिन देखाउनुहोस् त ल। तपाईको स्क्रिन देखाउनुहोस् हैन, मलाई एसएस पनि दिनुस्। स्क्रिन चाहिँ पुरै एकदम माथिदेखि तलसम्म होस्ट दिनु सर। पहिला आफ्नो स्क्रिन सेयर गर्नु। ल हेर्नु सर, तपाईको स्क्रिन सेयर भइरहेको छैन नि त। देखियो सर? एकचोटि स्क्रिन सेयर गर्नुहोस् त। सर आएन त अहिलेको जस्तै सेयर स्क्रिनमा गएर। उहाँको एकछिन इन्टर भएको छ। यसो गरौँ सुरेन्द्र सर, के सबसे राम्रो कुरा के हुन्छ भन्दाखेरि हामी यो फोल्डरै सबैजनालाई इमेल गरिदिउँ हैन। अब स्टेप हेरिकन उहाँले गरिहाल्नुहुन्छ। बाइचान्स अब आज दिनभरिको टाइम उहाँसँग छ, भएन भने पनि बरु भोलि चाहिँ उहाँलाई 15 मिनट अगाडि बोलाएर है, अनि उहाँको चाहिँ हामी चाहिँ त्यही अनुसारले गरिदिउँला। अनि त्यसपछि अरू पार्टिसिपेन्टको त त्यो बेलासम्म पनि भइसकेको हुन्छ हैन। यस पछाडिको स्टेप चाहिँ हामी बरु अगाडि बढाउँदै गरौँ हैन। हाम्रो अब जस्तो आजको फर्स्ट क्लासमा अब हामीले के गरिन्छ हैन, क्लासबाट तपाईँले त्यो कुराबाट तपाईँले अगाडि बढाए हुन्छ। ल उहाँ ठिक छ। ल उहाँको एक स्टेपमा हुने रहेछ भने चाहिँ म गरिदिइहाल्छु। उहाँको फेरि तलको भाग देखिएन के, त्यही अघिदेखि मैले भनेको कुरै त्यही हो। उहाँलाई तपाईँ विन्डोज के रे स्टार्ट भन्ने बटन देखिएकै छ सर मेरोमा त। तपाईकोमा त देखिहाल्छ, हाम्रोमा देखिया छैन के, त्यो कुरा हो नि त। तपाईले जुन आफ्नो गर्नु भएको छ त के गरौँ, त्यो आफ्नो ड्र्याग गर्नुस् न। जुन यो तपाईको ग्रीन रेक्ट्याङ्गल देख्नु भएको छ नि है, हजुर त्यसलाई ल अब देखियो होला। हैन अझै देखिया छैन। मिनिमाइज गरेर राखेको छु। ग्रीन यसो गर्नुस् न, हरियो बक्सा जस्तो आयो नि जुन आछ सर। हो त्यो बक्सा भित्र भएको चिज मात्र देखियो। त्यो हरियो बक्सालाई तलै ल्यापटपको तलैसम्म तान्नु न। यो हरियो बक्सालाई हैन, त्यो तलसम्म पुगेन के। तलदेखि माथि सबै तान्नुस् के। पहिला तलै तानौँ कि भनेर सर। हजुर हजुर, अब देखियो सर? अझै अलिक तल तान्नुस्। यहाँभन्दा तल देखिन्न के। ठिकै छ, न त आफ्नो रिमोट एक्सेस दिनुहोस् न त सरलाई। सुरेन्द्र सर, उहाँको बरु रिमोट एक्सेस लिएर के गर्नुपर्ने एकचोटि हेरिदिनुहोस् है। एकछिन त्यहाँ सरको चाहिँ इन्टर भएको छ अलिकति साउन्ड चाहिँ। भएन त फेरि। यसो गर्नुहोस् न, उहाँको रिमोट रिक्वेस्ट रिमोट कन्ट्रोलमा क्लिक गरेर अनि तपाईँ एक्सेस दिनुहोस् त। मैले गरिसकेँ। युआर कन्ट्रोलिङ पनि भन्छ, युआर कन्ट्रोलिङ पनि भन्छ, तर क्लिकै भइराखेन। बल्ल भयो।
यसलाई पनि कपी गरेर उता लाने होइन सर? यो त पुरानै हो कि जस्तो लाग्यो। यो इन्स्टल गरे कि अलिकति मिलेको छैन कि जस्तो लाग्यो मलाई। लाइसेन्स भित्र राख्ने फाइल यता राखेर हो कि सर कतै? होइन तपाईँको ArcGIS भित्र जान सर। हजुर, एउटा लाइसेन्स 10.3 र एउटा डेस्कटप 10.3 भनेर हुनुपर्ने हो कि। लाइसेन्स 10.3 त यहाँनिर छ होइन, डेस्कटप भन्ने छैन होइन? त्यो इन्स्टल भएको छैन जस्तो लाग्यो। ठिकै छ, अहिले यसलाई फेरि एकचोटि त्यो म PDF पठाइदिन्छु। हजुर, त्यसमा मजाले स्टेप दिएको छँदैछ। तपाईँ आफै गर्नुहोस् है। अनइन्स्टल गरेर फेरि फर्स्टदेखि त्यो दुइटै त्यो कन्ट्रोल प्यानल छ नि तपाईँको। हजुर सर। कन्ट्रोल प्यानलमा गएर त्यो अघि हामी प्रोग्रामभित्र गएको थियौँ नि अनइन्स्टल गर्नलाई। हजुर, सुरुमा हो त्यहाँ गएर त्यो ArcGIS डेस्कटप लाइसेन्स जे भेटिन्छ ArcGIS पहिला सबै अनइन्स्टल गर्नु होइन। हजुर सर। अनि त्यसपछि हाम्रो यो PDF ले भने प्रोसेस अनुसार आफैले इन्स्टल गर्नु है त, अनि हुन्छ होला। यो किनकि यो इन्स्टल गरे अलिकति भएन कि जस्तो लाग्यो मलाई चाहिँ। हुन्छ त्यही गर्नु पर्ला उहाँको। भएन भने अनि भोलि गरौँला। भोलि चाहिँ त्यसो भएन भने चाहिँ भोलि तपाईँ अलिक चाँडै आउनुहोस् अनि सरी गराइदिनुहुन्छ है। हुन्छ सर। ल अब सरकै क्लास कुराहरू अगाडि बढाउँ त। भनेको 9.3 को त अब सबै गइसक्यो भने सर, यसमा केही छैन? गइसक्यो। यो अब तपाईँले यो प्रोसेस अनुसार गर्नु होइन। हजुर। यहाँ भनेको अनुसार हजुर। म सरलाई पठाइदिन्छु। हजुर। कि यहीँबाट सेयर गर्न त मिल्दैन होला यो PDF? मिल्छ यो चाहिँ तपाईँले च्याटमा हाल्न मिल्छ नि सर? यो PDF लाई च्याटमा हाल्नु, यता डाउनलोड गरौँ ल, अहिले आइहाल्यो। हुन्छ आउँछ। यहाँबाट च्याट भन्ने अप्सन देख्नुहुन्छ, सरले त्यहीँ हालिदिनु भयो हुन्छ अपलोड गरेर। हो। अनि अब अरू साथीहरूले पनि त्यही गरौँ है, जसको भएको छैन होइन। यो PDF तपाईँले पाइहाल्नुहुन्छ होइन। PDF लाई तपाईँले हेरिकन आफै इन्स्टलेसन गर्नुहोस् है।
किन हिमाल काफले प्राइभेटली भएछ त फेरि यो टु एभ्रीवन गर्नुपर्ने उसमा त्यो एभ्रीवान गर्दैन। टु एभ्रीवन भनेर पठाएको छु, त्यो फाइल एक्चुअली जसले भएको छैन, यो प्राइभेटली भनेर हिमाल काफ्रेलाई गएछ, त्यो उहाँलाई चाहिँदैन, उहाँको भइसकेको छ होइन। एकचोटि हाम्रो खगेन्द्रजी चाहिँ अरू सबैले डाउनलोड गर्नुहोस् न है, मैले पनि डाउनलोड गरिसकेको छु है। मेरो कन्ट्रोल प्यानलमा गएर लाइसेन्स र डेस्कटप भन्ने डिलिट हानिदिउँ सर यसलाई, अनइन्स्टल गरिदिउँ। अनइन्स्टल गरेर अनि फेरि इन्स्टल गर्नुहोस् क्या। हुन्छ। यो कुरा क्लास चाहिँ अब अगाडि बढौँ सर। अब आजको कन्टेन्टहरू के छ होइन, हामी त्यही अनुसारले अगाडि बढौँ है। हुन्छ। हाम्रो खगेन्द्रजी चाहिँ हराउनु भयो त। खगेन्द्रजीको यहाँ इन्टरप्सन भएको जस्तो छ, उहाँ आउनु होला एकछिनमा। अब आरजीएस इन्स्टल भइसकेको भए चाहिँ आर्क म्याप हामीले यसरी खोल्थ्यौँ है। सर्टकट मैले यहाँ ल्याएर राखेको छु, मेरो चाहिँ 10.4 छ। यसरी खुल्छ। अब सबैले हेरौँ होइन, सिम्पल। अब कतिजनाले त चलाइरहनु भएको रहेछ होइन, चलाइरहनु भएकोहरूलाई खासै केही नयाँ हुँदैन उहाँहरूलाई। अब हाम्रो इन्टरफेस यसरी आउँछ। अब हामीले नेपालको कोअर्डिनेट सिस्टमको बारेमा चाहिँ अलिकति जान्नुपर्ने हुन्छ होइन। मेरो स्क्रिन त देखिरहेछ नि? छ सर, देखिरहेछ। अब टेबल अफ कन्टेन्ट, अब सबै यही सर्टकटहरू छ। हामीले केही बनाउनु पर्यो भने आर क्याटलगमा गएर बनाउँछौँ। आर क्याटलग यहीँबाट थिच्दाखेरि आइहाल्छ। अब 9.3 मा चाहिँ त्यो झन्झट थियो, आर क्याटलग फेरि छुट्टै खोलेर गर्नुपर्ने थियो। अब यहाँ चाहिँ आर क्याटलगको यही छ, यहाँ थिच्यो। अब कुन फोल्डरमा हामी काम गर्ने त्यो फोल्डर यहाँ उ गर्यो, छैन भने कनेक्ट फोल्डर गर्यो। अनि आर क्याटलगमा हामीले नयाँ चिजहरू, अब सबभन्दा पहिलो काम भनेकै हामीले पर्सनल जियो डाटाबेस बनाएर काम सुरु गर्छौँ। आफूले गर्ने काम चाहिँ एउटा जियो डाटाबेस बनाएर
त्यो भित्र अनि फिचर डाटा सेट र फिचर क्लासहरू बनाएर अनि एउटै कोअर्डिनेट सिस्टममा रहेर काम सुरु गर्ने। अब पहिला कोअर्डिनेट सिस्टमकै कुरा गर्दाखेरि अब सुरुमा हाम्रो ओपन लेयर खोल्दाखेरि यस्तो ब्ल्याङ्क डकुमेन्ट आयो हैन। अब हामी कुन ठाउँमा काम गर्दैछौँ? अब नेपाललाई 3टा भागमा डिभाइड गरिएको छ। एमयुटिएम 81, 84, 87 3टा जोनमा डिभाइड गरिएको छ। अब 3टा जोन के आधारमा डिभाइड गरिएको छ भन्दाखेरि स्टिङको आधारमा, लङ्गिट्युडको आधारमा। अब जस्तै एउटा इक्जाम्पल, जस्तै काठमाडौँको मसँग यहाँ टोपो म्याप छ हैन। अब जुन पनि अब नेपालभरिको सबै टोपो म्याप छ हामीसँग हुन्छ। अब यिनीहरूको रेन्ज ल्याटिट्युड लङ्गिट्युडको रेन्ज कहाँ छ त, कतिदेखि कतिसम्म छ भन्ने कुरा चाहिँ त्यो म्यापमै दिएको हुन्छ। अथवा इस्टिङ नर्थिङ पनि दिएको हुन्छ, ल्याटिट्युड लङ्गिट्युड पनि दिएको हुन्छ। यसको आधारमा हामीले कुनै पनि इमेजलाई पहिला जियो रिफरेन्सिङ गर्नुपर्ने हुन्छ। जियो रिफरेन्सिङ भनेको यसको यहाँ जुन कोअर्डिनेट दिएको छ अथवा जुन ल्याटिट्युड लङ्गिट्युड दिएको छ जिआइएसमा पनि तानेर त्यही ठाउँमा पुर्याउने कामलाई हामी जियो रिफरेन्सिङ भन्छौँ। त्यो काम हामी गर्छौँ है। मैले भन्न खोजेको चाहिँ जस्तै यो काठमाडौँको नक्साको रेन्ज चाहिँ 85 डिग्री 15 मिनट, 85 डिग्री 15 मिनट इस्टिङदेखि, अब लास्टमा जाउँ, 85 डिग्री 22 मिनट 30 सेकेन्डसम्म इस्टिङको रेन्ज यो छ। अब हाम्रो नेपालको चाहिँ कसरी टुक्र्याएको छ भन्दाखेरि 3-3 डिग्री जोन, अब 81, 84, 87 3टा जोन बनाएको छ। अब 81 डिग्री सेन्ट्रल मेरिडियन भएकोले चाहिँ 1.5 डिग्री लेफ्टसम्म 1.5 डिग्री राइटसम्म हेर्छ। त्यसै गरी 84 ले पनि 1.5 डिग्री लेफ्ट 1.5 डिग्री राइटसम्म हेर्छ। 87 ले पनि भनेको मतलब जस्तै 84 सेन्ट्रल मेरिडियन छ हाम्रो भने त्यसले लेफ्टसम्म 82 डिग्री 30 मिनटसम्म र राइट 85 डिग्री 30 मिनटसम्म, त्यति चाहिँ उसको 3 डिग्रीको रेन्ज हुन्छ। अब हामीले यहाँ कुन ठाउँमा हामी काम गरिरहेछौँ? अब पहिलो कुरा हाम्रो काम कुन ठाउँको छ? जस्तै काठमाडौँकै छ भने हामीले 85-15 देखि 85-22 भित्र यो अब यो सिटमा हामीले यही सिट भित्रको ठाउँमा काम गर्नु छ भने यसको रेन्ज हामीले थाहा पायौँ कि 85-15 देखि 85-22-30 सम्म छ। भनेको मतलब यो 85 डिग्री 30 मिनट भन्दा कम छ। त्यही भएर यसको चाहिँ हामीले कोअर्डिनेट सिस्टम दिँदाखेरि यसलाई चाहिँ 84 सेन्ट्रल मेरिडियनमा राख्नु पर्यो। 84 सेन्ट्रल मेरिडियनले कहाँसम्म कभर गर्यो भन्दा 85 डिग्री 30 मिनटसम्म, यता 82 डिग्री 30 मिनटदेखि 85 डिग्री 30 मिनटसम्मको 3 डिग्री रेन्ज 84 ले कभर गर्यो। त्यसै गरी 81 ले चाहिँ 79 डिग्री 30 मिनटदेखि 82 डिग्री 50 मिनटसम्म 81 ले कभर गर्यो। त्यसरी नेपाललाई 3टा उसमा डिभाइड गरेको छ र हामी कुन ठाउँमा छौँ र कोअर्डिनेट सिस्टम दिँदाखेरि हामीले सेन्ट्रल मेरिडियन 81 राख्ने कि 84 राख्ने कि 87 राख्ने, 3टा अप्सन मध्ये कुन राख्ने त भने ठाउँको अनुसार हेर्न सकियो। अब तपाईँहरूकोमा गुगल अर्थ इन्स्टल छ कि छैन, नत्र गुगल अर्थले पनि हामीलाई कुन ठाउँमा छौँ, हामी कुन रेन्जमा छौँ भन्ने कुरा त्यसले पनि जान्न मद्दत गर्छ। जस्तै गुगल अर्थ पनि इन्स्टल गर्नु होला है। सबैजनाले छ होला, कतिजनासँग नहुने गुगल अर्थ नहुने हुनुहुन्छ? छैन भने फ्री नै सफ्टवेयर त होला नि, यो त आफै गुगलबाट डाउनलोड गर्दा नि हुन्छ। गुगलबाटै डाउनलोड गर्दा हुन्छ, यो नेट भएको बेलामा एकैछिनमा भइहाल्छ। जस्तै मैले सिम्पल एउटा मात्रै, जस्तै म अब यो ठाउँको म गरिरहेको छु, अघि पनि काठमाडौँकै हेरियो, गुगल अर्थ पनि यो ठाउँको हेरियो भने तल यहाँ यसको पनि ल्याटिट्युड लङ्गिट्युड दिएको छ। जस्तै 85 डिग्री 19 मिनट 57.28 सेकेन्ड इस्टिङ भनेर तल स्क्रिनमा यहाँनिर देखाइरहेको छ भने चाहिँ मैले कुन ठाउँमा काम गरिरहेको छु। मसँग त्यो ठाउँको टोपो म्याप छ भने ठिकै छ, टोपो म्यापमा पनि दिइहाल्यो मैले 84 राख्ने कि 81 राख्ने कि 87 राख्ने भन्ने कुरा। नत्र यहाँ गुगल अर्थमा टोपो म्याप छैन कसरी थाहा पाउने भन्नु भने गुगल अर्थमा पनि हेरेर लगभग त्यो ठाउँमा क्लिक गरेर हेर्न सकिन्छ। अब जस्तै यहाँबाट हामी साँगा पुग्न साथ ठ्याक्क चेन्ज हुन्छ। जस्तै काठमाडौँ हुनुजेलसम्म ठिक छ, अब साँगाबाट उता लागेपछि बनेपातिर लागेपछि चाहिँ 85-30 नाग्यो। 85-30 नाग्यो भनेपछि हामी अब पूर्वतिर लाग्यो। 85 डिग्री 30 मिनटको रेन्ज नागेर हामी उता गयौँ भने चाहिँ अब चाहिँ हामीले सेन्ट्रल मेरिडियन 87 राख्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो क्या। किनभने अब चाहिँ
87 को रेन्ज भने चाहिँ 85-30 देखि अब 88-30 सम्म चाहिँ उसको रेन्ज हुने भयो 3 डिग्रीको है। यति कुरा। अब त्यही हामीले GIS मा मेन कोअर्डिनेट सिस्टमै दिनुपर्ने हुन्छ। अब कोअर्डिनेट सिस्टम दिँदाखेरि चाहिँ यो कुरा ख्याल राख्नुपर्ने भयो हामीले। अब त्यो ख्याल राख्नलाई हामीसँग दुईटा अप्सन भयो। एउटा चाहिँ हामीसँग टोपो म्यापै हुने भयो मैले देखाएको जस्तो। अब टोपो म्यापै छ भने टोपो म्याप मजाले रेन्ज दिएको भइहाल्छ। अब यो मजाले देख्न सकिहालिन्छ। अब टोपो म्याप छैन भने गुगल अर्थ चाहिँ इन्स्टल गर्नु होला। गुगल अर्थमा हामीलाई धेरै काम हुन्छ। GIS र गुगल अर्थ लिङ्क गरेर काम गर्नुपर्ने हुन्छ धेरै ठाउँमा हैन। अब साँगा भन्दा उता गएपछि हामी पूर्वतिर लागेपछि यहाँ 85-30 नआएको हुनाले अब यहाँबाट यता चाहिँ 87 राख्नुपर्ने हुन्छ। अब यसै गरी पश्चिमतिर जाँदाखेरि नि कहाँबाट अब जस्तै पोखरा हामी हेर्छौँ भने पोखरा 83-58 भनेपछि 84 मै पर्यो। जस्तै फार वेस्टर्न चाहिँ जस्तै ल साफेपोखर हामी पुग्यौँ भने मानौँ साफेपोखरको 81-12 छ भनेपछि यो त मजाले 81 मै पर्यो। 80-13 भनेपछि यहाँसम्म पनि 81 मै पर्यो गर्दा अब कहाँसम्म पर्छ यो चाहिँ हामीले कुन ठाउँको डाटा छ हामीसँग त्यो अनुसार हामीले यो कोअर्डिनेट सिस्टम दिनु पर्यो। यो त्यो कुरा भयो हैन। अब यही म्यापलाई पनि हामीले त्यहाँ तानेर जियो रिफरेन्सिङ चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै अब हामीले कोअर्डिनेट सिस्टम किन भन्यौं भन्दाखेरि त्यही कोअर्डिनेट सिस्टममा हाम्रो आउनु पर्यो। जस्तै अहिले यहाँ म 1147 अनि 9.281 अननोन युनिट। अब सबभन्दा पहिला मैले लेयरलाई राइट क्लिक गरेर यसको प्रपर्टिजमा जानुपर्ने भयो। अब प्रपर्टिजमा जाँदाखेरि मेन कोअर्डिनेट सिस्टममै कुरा गरौँ। अब कोअर्डिनेट सिस्टम ArcGIS मा यहाँ प्रिडिफाइन्ड पाइन्छ है। जस्तै जियोग्राफिक र प्रोजेक्टेड भनेर यहाँ प्रिडिफाइन्डहरु पाइन्छ। अब यो मध्ये हामीलाई युज हुने कुन हो त? अब हामीले गुगल अर्थ युज गर्यौं भने हामीलाई WGS 1984 युज भयो। अनि अब हाम्रो नेपाली सिस्टममै गरेर डाटा ल्यायौं भने हामीले नेपाल नगरकोट भन्ने छ। अब यहाँ इनबिल्ट पाइने भनेको चाहिँ नेपाल नगरकोट TM भन्ने मात्र पाइन्छ। जस्तै हामी अब यहाँ भएकोमा प्रोजेक्टेड भित्र गएर नेशनल ग्रिड भित्र एसिया भित्र नेपाल नगरकोट TM भन्ने पाइयो। यो चाहिँ यहाँ डिफल्ट रूपमा हुन्छ है। यो GIS मा यहाँ पाइन्छ। अब डाटाबेस नै बनाउँ न। हजुर एउटा डाटाबेस नै बनाउँ न अनि त्यहीबाट सिकिहाल्छ। हैन ठीक छ त्यो गरौँला। म त सबैको इन्स्टल नभएको हुनाले आज म उ मात्र गर्छु अनि भोलिबाट चाहिँ सिस्टमेटिक रूपमा जाउँला भन्ने मेरो हो के। हुन्छ हुन्छ हुन्छ। कोअर्डिनेट सिस्टम चाहिँ याद होस् भन्ने कुराको लागि मेन कुरा नै यही हो हैन। हजुर यति मिलेपछि हाम्रो ठाउँमा आउँछ सबै कुरा। जस्तै यो नेपालको TM भन्ने चाहिँ यहाँ डिफल्ट भेटिन्छ GIS मै है। अब तर कतिलाई मात्र काम लाग्छ भन्दाखेरि 84 को लागि रहेछ। 84 को लागि मात्र हो यो। यो यही भएको भने चाहिँ 84 को लागि भने मतलब अब जोता लाने हो त्यसलाई 84 लाई 4 लाई 7 अथवा 1 लगे भने भइहाल्छ सर। अरु भ्यालु त्यही नै रहन्छ। त्यही कुरा नै गर्दै छु म यहाँ हैन। त्यही 4 लाई काट्ने अनि जुन जुनमा लाने हो लाने अनि त्यही कपी पेस्ट गर्नुपर्ने हो कि कसो हो? अनि जियोग्राफिक कोअर्डिनेट सिस्टम पनि हाम्रो नेपाल नगरकोट। अब यहाँ यसको फाइदा के छ भन्दाखेरि यो हामीले यही भएको कोअर्डिनेट सिस्टम युज गर्नुको फाइदा चाहिँ छ क्या। जस्तै नत्र हामीले यहाँ एभरेस्ट 1830 अनि इन्डिया बंगलादेश पनि छान्न सक्छौं हैन। जस्तै हाम्रो पुरानो सेभ फाइलहरु हामीले पाउने त एभरेस्ट 1830 मा पाइन्छ नि धेरै। तर यहाँ चाहिँ अब हामी 84 को लागि भयो भने चाहिँ बुझ्नु पर्यो। भने मतलब हामीले 82 डिग्री 30 मिनेट देखि 85 डिग्री 30 मिनेट रेन्जको लागि चाहिँ यो यही अवेलेबल भएको हाम्रो नेपाल नगरको TM भन्ने हामीलाई काम लाग्यो हैन। तर अब म सुदूरपश्चिमतिर छु, मानौ म असमतिर छु भने त मलाई यसले काम दिएन भनेपछि यसको लागि चाहिँ म यहाँ न्यू भन्ने हुन्छ। न्यूमा प्रोजेक्टेड, न्यू प्रोजेक्टेडमा अब यसलाई मैले नाम दिनु पर्यो UTM नेपाल 81 भनेर दिन्छु किनकि म पश्चिमतिर गइरहेको छु। ट्रान्सफर्स मर्क्याटरै भयो। अब फल सिस्टिङ हामीले जहिले पनि सेन्ट्रल मेरिडियनको 5 लाख राख्छौं। फल्स नर्थिङ 0 नै राख्छौं। सेन्ट्रल मेरिडियन अब 81 भएको छ। 84 चाहिँ हामीसँग 84 भयो, नयाँ बनाइरहनै परेन हैन। 81 र 87 को लागि बनाउनु पर्यो। स्केल फ्याक्टर हामीले 0.9999 राख्छौं। मिटरमै भयो।
अनि यहाँ जियोग्राफिकमा पनि चेन्ज गरेर WGS 1984 होइन कि नेपाल नगरकोटै छानेर राख्छौँ। यसरी हामीले एउटा नयाँ बनायौँ नेपाल 81 भन्ने सेन्ट्रल मेरिडियन 81। अरू डाटामा केही फरक परेन, अरू सबै त्यही भयो, मात्र त्यहाँ नेपाल नगरकोट T1 भन्ने यहाँ अभाइलेबल भएको डिफल्टमा 84 थियो भने हामीले 81 बनायौँ, नाम चाहिँ नेपाल 81 भनेर राख्यौँ, अप्लाई गऱ्यौँ, ओके गऱ्यौँ। अनि यो नेपाल 81 लाई यहाँ एड टु फेभरेटमा गरेर राख्थ्यो भने यो माथि आइरहेको छ। जस्तै अब तिनटै भयो मेरो, नेपाल नगरकोट भनेको 84 को लागि भयो, 87 को लागि मैले बनाइरहेको रहेछु पहिले, 81 को अहिले बनाएँ भने चाहिँ नेपालको 3 ठाउँमै मैले यसरी कभर गरेँ। अब यो भएपछि कोअर्डिनेट सिस्टम दिन हामीलाई सजिलो भयो। जस्तै अब अहिले हामीले त्यही काठमाडौँकै म्याप तान्छौँ भने अहिले नेपाल नगरकोट TM गरेर अप्लाई गरिदिन सकियो हामीले है। अब जेनरलमा पनि हामीले डिस्प्ले युनिट मिटर स्केल त पछि चेन्ज भइहाल्छ, यो म्याप युनिट र डिस्प्ले युनिट दुईटैलाई मिटरमा ल्याउने चाहिँ काम गरौँ। यो भयो भने स्केल देखाउँछ है। यति सुरुमा कोअर्डिनेट सिस्टम एउटा असाइन गरियो, त्यसपछि यसलाई यति भयो। अब यही प्लस बटनबाट हामीले चिजहरू तान्न सक्ने भयौँ। यहाँ सिम्पल चिजहरू छ। अब हेर्दै अब जुम प्यानहरूको लागि यो भयो। त्यसपछि अब ड्रइङ केही बनाउन चाहन्छौँ भने उहरू यहाँबाट ड्रइङ भन्ने, अब जस्तै यो यहाँ राइट क्लिक गर्यो भने यहाँ अब के ल्याउन सकिन्छ त, हामीलाई के चाहिन्छ त्यो अनुसार धेरै थरी अप्सनहरू हुन्छ यहाँ हैन। अब हामीलाई जे चाहिन्छ हामीले यहाँ अब नर्मली हामीले तान्ने भनेको हामीलाई अब एडिटर चाहिन्छ हामीले काम गर्नलाई। अब जस्तै इमेजलाई जियो रेफरेन्सिङ गर्ने काम गर्यो भने जियो रेफरेन्सिङ तान्न पर्यो, हामीले इमेज तानेर जियो रेफरेन्सिङको काम गर्नु पर्यो भने जियो रेफरेन्सिङ तान्नु पर्यो। त्यो अनुसार अब इमेज क्लासिफिकेसन गर्नु पर्यो भने क्लासिफिकेसन वाला तान्नु पर्यो। त्यो कुन चाहिएको छ त्यो अनुसार हामीले युज गर्दै जानुपर्ने भयो। अब नर्मली यति चाहिँ हामीलाई चाहिने हुन्छ। प्लस बटनले हामीले डाटाहरू तान्ने, डाटाहरू तान्नलाई पहिला यहाँ फोल्डर कनेक्सन गरेको हुनुपर्छ। ArcGIS-मा फोल्डर कनेक्सन गर्नलाई कनेक्ट टु फोल्डर गर्ने, अब कुन फोल्डर कनेक्ट गराउने हाम्रो त्यो कनेक्ट गराएर ओके गरेपछि अनि यहाँ फोल्डर कनेक्सनमा आउँछ। त्यो हिसाबले हामीले गर्न सकिने भयो। अब डेस्कटपमा गएर मैले यही काठमाडौँको म्याप यहाँ ताने भने यसरी आयो। अब यसको इम्पोर्टेन्स चाहिँ के छ भन्दाखेरि यो कुनै पनि प्रोजेक्टमा हामी रोडको प्रोजेक्टमा गयौँ, हाइड्रो पावरको प्रोजेक्टमा गयौँ, यसलाई चाहिँ बेस म्यापको रूपमा हामीले लिन सकिन्छ। यो इमेजलाई पनि बेस म्याप राख्न सकिन्छ। अब हामीले जहाँको पनि डाटा लियौँ भने यो ठाउँमै आएको देखिनु पर्यो। जस्तै हामीले अब यो रोडको डाटाहरू रोडको क्रस सेक्सन के अरे रिभरको क्रस सेक्सन लिँदै गएको छौँ यहाँदेखि त्यहाँसम्म भने अब यसलाई जियो रेफरेन्सिङ गरेर हाम्रो कोअर्डिनेट सिस्टममा ल्याएर यो इमेज राखिसकेपछि त हामीले लिएको डाटा पनि अब यही रिभरमै पर्दै आउनु पर्यो। जुन ठाउँको लिएको छौँ त्यही ठाउँमा पर्नु पर्यो। त्यही भएर बेस म्यापले चाहिँ धेरै इम्पोर्टेन्ट काम गर्छ। अब आजकल चाहिँ के भइसक्यो, अब हाम्रो कोअर्डिनेट सिस्टम त्यही 81, 84, 87 तीनटा कोअर्डिनेट सिस्टममा हामी जान्छौँ भने चाहिँ हाम्रो यो टोपो म्याप इमेज भयो, अर्को टोपो म्याप पनि पाइन्छ भेक्टर फर्ममै भएको, यो चाहिँ राष्ट्र फर्ममा भयो, यो कन्टुरहरू निक्लेको। अब त्यो र यो युज गर्न सकियो। त्यो र योलाई चाहिँ हाम्रै कोअर्डिनेट सिस्टम राख्नुपर्ने भयो। अब नत्र गुगल अर्थ लिन्छौँ भने गुगल अर्थमा मेन मैले यहाँ नेपाल नगरकोटै युज गर्नुको कारण के भने नेपाल नगरकोट भनेको यही डिफल्ट भएको नै जियोग्राफिक कोअर्डिनेट सिस्टम मैले लिइसकेपछि यहाँ गुगल अर्थले चाहिँ थाहा पाउँछ भने मतलब सिधै KML-मा लग्यो भने सिधै ठाउँमै पुग्छ क्या। त्यो बिचमा ट्रान्सफर्मेसन गरिरहनु पर्दैन। अहिले पहिला 9.3 अब 10 भन्दा पुरानोमा चाहिँ के थियो भन्दाखेरि पहिला क्रिएट कस्टम जियोग्राफिक ट्रान्सफर्मेसन बनाएर प्यारामिटर दिएर अनि त्यसपछि बल्ल प्रोजेक्ट गरेर अनि KML-मा लग्यो भने बल्ल हाम्रो METM नेपाल नगरकोटमा भएको चाहिँ अथवा एभरेस्ट 1830 मा भएको चाहिँ WGS 84 मा जान्थ्यो। त्यसै गरी WGS 84 मा भएको यता आउँथ्यो। त्यो अलिकति झन्झटिलो। अब अहिले पनि एभरेस्ट 1830 भन्ने कोअर्डिनेट सिस्टम हामीले युज गर्यौँ भने त्यही गर्न पर्छ हामीले। तर अब यहाँ डिफल्ट भएको नेपाल नगरकोट हामीले युज गरिसकेपछि त्यो चाहिँ गरिरहनु पर्दैन। जस्तै मसँग नेपाल नगरकोटमा कुनै डाटा छ भने त्यसलाई सिधै मैले फ्रम लेयर टु KML गरेर KML मा पठायो भने गुगल अर्थमा ठाउँमा पुग्छ। अब यसलाई हामीले
जियो रेफरेन्सिङ गरिसकेका छैनौँ। अब यसको अहिले कति छ हाम्रो कोअर्डिनेट तल स्क्रिनमा हेर्न सक्छौँ 9123.632 अनि -8034.266 मिटर भने यो त हाम्रो सिस्टममा आएन। अब हाम्रो के हुनुपर्छ त इस्टिङ र नर्दिङको सिस्टम भने यहाँ छ। जस्तै यो एउटा नर्दिङको लाइन भयो 3070 को लाइन भयो, यो लाइन नर्दिङको लाइन भयो। अब हाम्रो नर्दिङ चाहिँ कति डिजिटमा हुन्छ भने 7 डिजिटमा हुन्छ। अनि एउटा इस्टिङको लाइन हेरौँ 630000 इस्टिङको लाइन भनेको यो इस्टिङ भयो ठाडो, यो चाहिँ 6 डिजिटमा हुन्छ। भनेपछि हाम्रो कोअर्डिनेट सिस्टम के छ भन्दाखेरि हामीले अब फिल्डमा गएर सर्वे गरेर डाटा ल्याउँछौँ भने नि डाटा हामीले प्रत्येक पोइन्ट डाटा भनेको त पहिल्यै लाइन पोलिगन भएर आउँदैन, पोइन्ट हो। पोइन्ट हामीले यहाँ इम्पोर्ट गर्ने हो अनि पोइन्टलाई हामीले डिजिटाइज गर्दै जोड्दै जाने कुरा हो। अब त्यो पोइन्ट आउँछ, त्यो पोइन्टको के आउँछ भन्दाखेरि इस्टिङ नर्दिङ हाइट आउने हो। इस्टिङ नर्दिङ हाइट आउँदाखेरि इस्टिङ भनेको चाहिँ 6 डिजिटको यसरी आउनु पर्यो हाम्रो, अनि नर्दिङ भनेको यसरी 7 डिजिटको आउनु पर्यो। अब भनेपछि यो इमेजलाई पनि हामीले जियो रेफरेन्सिङ गरेर यो जति भनेको छ, जस्तै मानौँ यो लाइन 3070000 को लाइन छ र यो 6300 लाइनको यो दुईटा लाइनको क्रसिङ छ। जस्तै यो ठाउँमा मैले यसरी कर्सर राखेँ भने यो ठाउँको कोअर्डिनेट अहिले यो 3580.108 र -895.283 जुन आएको छ यो आउनु भएन कि त्यो इमेजमा म्यापमा जे भनेको छ त्यही नै कोअर्डिनेट आउनु पर्यो। जस्तै नर्दिङ -895.283 को ठाउँमा चाहिँ 3070000 नै आउनु पर्यो र इस्टिङकोमा चाहिँ 630000 आउनु पर्यो। अब त्यो बनाउनको लागि नै हामीले जियो रेफरेन्सिङ भन्ने गर्छौँ है। अब हामीले गर्ने पाटोमा पहिलो कुरा यो पनि एउटा भयो। अब यो काम चाहिँ भोलि सबैको इन्स्टल भएपछि जियो रेफरेन्सिङ काम भोलि गरौँला है। अब म अरू कुरा पनि भनिहाल्छु। जस्तै अब अघि जियो डाटाबेसको कुरा गर्नुभएको थियो, जियो डाटाबेस बनाउनलाई पनि क्याटलगको यही छ। अब हामीलाई 3-4 वटा सर्टकटहरू यही छ। जस्तै टेबल अफ कन्टेन्ट यही छ, त्यहाँबाट काट्यो भने नि यहाँ थिच्यो भने फेरि आइहाल्छ। अब आर क्याटलग 9.3 मा त छुट्टै खोलेर छुट्टै गर्नुपर्ने हुन्थ्यो। अब यहाँ साइड बाई साइड छ, यही क्रिएट गरौँ, यहीँबाट ड्र्याग गरेर यता तान्दिउँ आउँछ। त्यो हिसाबले हामीले गर्न सकियो। अनि सर्च बटन, अब यो आर्क टुल बक्स भनेको चाहिँ यो सबै जे पनि टुलहरू छ सबै यही आर्क टुल बक्स भित्र हुने गर्दछ। अब हामीलाई युज गर्नुपर्ने टुलहरू लगभग सधैँ गरिरहेको हुनाले कण्ठ जस्तै हुन्छ। यो टुल चाहिन्छ, यो टुल चाहिन्छ। त्यही भएर यो सर्च बटनबाट सिधै जस्तै क्लिप गर्नु पर्यो भने क्लिप, अब एक्सट्र्याक्ट बाई मार्क्स गर्नु पर्यो भने एक्सट्र्याक्ट बाई मार्क्स हैन, कन्टुर निकाल्नु पर्यो भने कन्टुर, अब टिन निकाल्नु पर्यो भने क्रिएट टिन। अब त्यो चिजहरू सबै हामीलाई सधैँ गरिरहने चिजहरू त सिधै सर्चबाट फ्रम लेयर टु केएमएल गर्नु पर्यो भने त्यो, अब लेयर टु क्याड फाइल अटोक्याडमा कन्भर्ट गर्नु पर्यो भने त्यो अब हामीलाई रेगुलर सधैँ गरिरहने चिजहरू त कन्ठै हुन्छ, सिधै सर्चबाट यहीँबाट गर्दा भयो। नत्र चाहिँ यो आर्क टुल बक्सभित्र विभिन्न हेडिङहरूभित्र यो चिजहरू हुन्छ सबै। अब 3D एनालिस्टको हेर्ने हो भने अब यो चिजहरू यहाँ छ हैन। अनि रास्टर सर्फेसहरूको मेन हाम्रो अब कन्टुर निकाल्नु पर्ने हैन, हिल सेट, स्लोप, कट फिलहरूको सबै चिज यही छ। अब यसै गरी सबै चिजहरू यही छ। अब हामीलाई कुन चलाउने भन्ने कण्ठ छ, यो छ भने हामीले सिधै सर्चबाट तानेर गर्न सकियो। यो पनि एउटा सजिलो पार्ट भयो। यो पनि पुरानोमा थिएन, अब 10 भन्दा माथिकोमा यो सजिलो पार्ट भयो है। आर्क टुल बक्सको त्यही भइहाल्यो। अब पाइथन भनेको पाइथन प्रोग्रामिङ भयो। यो चाहिँ अब यसमा चाहिँ पाइथन प्रोग्रामिङले काम गर्छ भन्ने कुरा हो। अब मोडल बिल्डरबाट पनि हामीले काम गर्न सकिन्छ। यो पनि हामी ट्राई गरौँला। अब जस्तै स्टेप बाई स्टेप के टुलहरू यहाँ, जस्तै अब पहिला डाटा आयो भने डाटाको त्यसलाई अब मानव टोपो टु रास्टर गरियो, टिन निकालियो, अब टिन टु कन्टुर गरियो अथवा टिन टु रास्टर गरियो। त्यो प्रोसेस एक-एकवटा टुल युज गरेर गरेको प्रोसेस र यहाँ मोडल बिल्डरमा चाहिँ एकैचोटि यो प्रोसेस पछि यो गरेर तानेर एकैचोटि फाइनल आउटपुट निकाल्न सकिन्छ। यो पनि हामी गरौँला है। यो मोडल बिल्डरले गर्ने काम यो भयो। अब ठुल्ठुलो लामो प्रोसेसहरू नि यसले चाहिँ एकैचोटिमा सजिलोसँग गराइदिन्छ। मोडल बिल्डरको युज पनि यो भयो। अब मेन पहिला हामी आर्क क्याटलगमै जाउँ। अब क्याटलगमै गएपछि चाहिँ अब कुन फोल्डरमा काम गर्ने भनेर हामीले एउटा कनेक्ट टु फोल्डर अथवा पहिला न्यू फोल्डर बनाउन नि सकियो कहीँ। जस्तै डीमा मैले न्यू फोल्डर बनाउने भएँ। फोल्डरको नाम चाहिँ वान डोर भनेर
मैले जति पनि काम गर्छु यहाँ अब यही फोल्डरमा राख्ने भनेर मैले वान्डर भन्ने बनाएँ। अब यसलाई राइट क्लिक गरौँ, यसबाट न्यू अब के बनाउने त। अब एउटा जियो डाटाबेसै बनाएर गइयो भने चाहिँ यसले एउटा कुरो सर, यो पर्सनल जियो डाटाबेस र यो के अरे जियो डाटाबेस भन्ने यो दुईटै फरक हो कि यसमा जुन चुज गर्दा पनि के छ सर? यो हामीले अब नर्मली पर्सनल जियो डाटाबेसै गर्छौँ होइन। फाइल जियो डाटाबेस भनेको चाहिँ अलिक भास्टको लागि हो होइन। नर्मली गर्दाखेरि पर्सनल जियो डाटाबेसै युज गरेर गर्छौँ है। यसमा जुन चुज गर्दा पनि त्यस्तो फरक पर्ने खालको केही पनि होइन। फरक पर्ने अब त्यस्तो उनी त फरक नपर्ला होइन। हजुर, तर हामीले नर्मली गर्दाखेरि चाहिँ उनै गर्छौँ, पर्सनल जियो डाटाबेसै गर्छौँ है। हजुर। अब के यस्तो छ, तपाईँलाई जियो डाटाबेसै नबनाइकन पनि खुइ गर्न सक्ने हुनुभयो। जस्तै तपाईँलाई कोअर्डिनेट सिस्टम डिफाइन म गर्न सक्छु, म फिचर मात्र बनाएर काम गर्छु भनेर पनि गर्न सकियो। अब त्यो आफ्नो अनुसार हुन्छ होइन। एउटा सिस्टमेटिक रूपमा म एउटै कोअर्डिनेट सिस्टमभित्र, जस्तै म यो म्यापको सबै कुरा म डिजिटाइज गर्छु भने, जस्तै म धेरै फिचर बनाउँछु, जस्तै रोड बनाउँछु, हाइवे बनाउँछु, अनि हाउस बनाउँछु, रिभर बनाउँछु, अनि फरेस्ट भनेर बनाउँछु, सबै फिचर यो म बनाउँछु भनेर लाग्नुहुन्छ भने, अब धेरै थरी बनाउनुहुन्छ भने जियो डाटाबेसै बनाएर गरे राम्रो। किनकि अब जियो डाटाबेस बनाए एउटा कुनै न्यू पर्सनल भइहाल्यो। अब यो बनिसकेपछि यसभित्र फेरि न्यू गरेर फिचर डाटा सेट बनाउनु पर्ने भयो। अब डाटा सेटको नाम के दिने? काठमाडौँ नै भनेर दिउँ ल। यसलाई कोअर्डिनेट सिस्टम हाम्रो यही छँदैछ, नेपाल नगरको टिएम हामीले यसैमा गरिरहेछौँ। लेयरलाई पनि त्यही, लेयरको पनि त्यही दियौँ। डाटा सेट छ। अब यो भित्र म फिचर क्लासहरू बनाउँछु। अब कोअर्डिनेट सिस्टम चाहिँ मैले यो फिचर डाटा सेटमा एकचोटि दिइसकेपछि अब यो भित्र जति पनि फिचर क्लासहरू बनाउँछु यो सबै त्यही कोअर्डिनेट सिस्टममा अटोमेटिकल्ली आएर बसिसकेको हुन्छ। अब जस्तै मलाई यो काठमाडौँभित्र धेरै चिज बनाउनु छ, जस्तै अब यहाँ रोड हाइवे भनौँ, यसरी मैले सबै बनाउन सकेँ। अब यो भोलिबाट अलि राम्रोसँग जाउँला। मैले भन्न खोजेको चाहिँ न्यू पर्सनल जियो डाटाबेस बनाएर एउटा फिचर डाटा सेट बनाएर त्यहाँ कोअर्डिनेट सिस्टम डिफाइन गरिसकेपछि अब यो भित्र मैले रिभर बनाऊ, रोड बनाऊ, अब इलेक्ट्रिक लाइन बनाऊ, जे छ अब यहाँ उ गर्नु भने पोन्ड बनाऊ होइन, लेक छ भने लेक, अब जे छ सबै फिचर मैले यो म्यापै पुरै डिजिटाइज गर्छु भने यहाँ भएको जति जे फिचर आउँछ सबै यही भित्र बनाउँदाखेरि कोअर्डिनेट सिस्टम मैले दिइरहनु परेन, यही भित्र भयो। अब मैले बाहिर छुट्टै वान्डरमा छुट्टै एउटा सेभ फाइल बनाउँछु। अब म पर्सनल जियो डाटाबेस मेथडबाट जान्न, म सेभ फाइल बनाएर जान्छु भन्ने छ भने चाहिँ सेभ फाइलमा प्रत्येकचोटि आफूले कोअर्डिनेट सिस्टम दिनु पर्यो। अब बन्ने त त्यही हो। एउटा जियो डाटाबेस भित्र बन्नु भनेको त्यो चेन्ज गर्न पनि मिल्दैन। तपाईँले त्यो भित्र बनाइसकेपछि अटोमेटिकली त्यही उसमा गयो। अब मैले कहिलेकाहीँ यसलाई कन्भर्ट गर्नु पर्यो, एउटा कोअर्डिनेटबाट अर्को कोअर्डिनेटमा लानु पर्यो, उ गर्नु पर्यो भने चाहिँ अब सानो सानो कामहरू छ भने सेपरेट गर्दा पनि राम्रो हुन्छ, नत्र अब सिस्टमेटिक रूपमा बनाएर गर्दा पनि राम्रो। अब हामीले त्यो गर्ने भयौँ होइन। जियो रेफरेन्सिङ हामी भोलि गरौँला, यो गर्ने काम पनि भोलि गरौँला है। अब यसमा मेन जान्नुपर्ने कुरा भनेको अब क्याटलग मेन सुरुमा बनाउने कहाँबाट, तान्ने कहाँबाट भन्ने कुरा नै हामीले मेन जान्नु पर्यो यसको। अब यसमा हामीले युज गर्ने टुलहरू अब के युज गर्छौँ भन्दाखेरि मेन हामीले अब पहिला चाहिँ हामीले फिल्डबाट आएको, अब फिल्ड जान सकिएन अहिले टुरिस्ट स्टेसन लिएर। अब पहिला नै हामीले गरेको मसँग कुनै डाटाहरू छ रोडको अथवा हाइड्रो पावरको पनि छ होइन, त्यो डाटाहरू ल्याएर अनि पहिला चाहिँ बेस म्यापलाई उनी गर्ने काम गर्छौँ हामी, जियो रेफरेन्स गर्ने। अब त्यही ठाउँको पहिला काठमाडौँबाट भोलि एकचोटि प्र्याक्टिस गरौँ, अनि त्यसपछि जुन ठाउँको डाटा आउँछ त्यो ठाउँको गरेर त्यसलाई उ गरौँला। अनि त्यसलाई अब डाटा ल्याइसकेपछि हामीले के गर्न सक्छौँ त? पहिलो कुरा भनेको डाटामा के छ। अब हामीले त प्रत्येक कोड दिएर ल्याएको हुन्छ, कुन ठाउँको डाटा छ, रोड होला, रिभर होला, अब हरेक चिज हुन्छ नि त्यहाँ। त्यो सबलाई डिजिटाइज गर्ने, जोड्ने काम गर्नु पर्यो। अब जोड्नको लागि यसै गरी जियो डाटाबेस बनाएर फिचर डाटा सेट बनाएर त्यो भित्र अब के जोड्ने सबै फिचर क्लास बनाएर अनि त्यसलाई अब सेलेक्ट बाई एट्रिब्युट गरेर छान्दै रोडहरू मात्र देखाउने गरी अनि रोडहरू मात्र जोडिदिने, जस्तै इलेक्ट्रिक पोलहरू मात्र देखाउने गरी इलेक्ट्रिक पोलहरू मात्र जोडिने,
त्यो अप्सनहरू पनि छ हामीसँग, त्यो गरेर अब त्यो डाटा नै आइकन अहिले देखाउँदैन हैन। त्यो हिसाबले पहिला जोड्ने काम गर्छौँ, जोडेर एउटा म्याप लेआउट, अब सिम्पल म्याप, त्यसपछि कन्टुर निकाल्ने काम गर्छौँ हैन। मेन हामीलाई डिजिटल इलिभेसन मोडेल DEM को चाहिँ एकदम आवश्यकता हुन्छ। अब यो हाइड्रो पावरको लागि पनि रोडको लागि पनि भनौँ। अब रोडको लागि चाहिँ अब DEM ले के गर्छ भने DEM भनेको अब कन्टुरबाटै भनौँ भने इलिभेसनबाटै बन्ने भयो। कस्तो छ त मोडल, डिजिटल इलिभेसन मोडेल कस्तो छ, एरियाको कस्तो उठेको छ उ छ भन्ने कुरा मेन कन्टुरै हो। कन्टुर म्याप चाहिँ हामीले बनाउनु पर्यो, त्यसपछि DEM बनाउनु पर्यो। अब धेरै जसो केसमा DEM अलरेडी अभाइलेबलबाट सुरु हुन्छ। जस्तै अब हाइड्रोलोजीको कुराहरू पनि तपाईँसँग DEM छ भने अनि त्यसपछि बल्ल अब फिल निकाल्ने, फ्लो डिरेक्सन निकाल्ने त्यो हिसाबको कामहरू भयो। DEM छ भने अनि भोल्युम निकाल्ने काम भयो। जस्तै कन्टुर म्याप छ मसँग, एउटा लेक छ अथवा हिल छ भने अब त्यो कन्टुरको आधारबाट मैले कुनै एउटा पोलिगन बनाएर एक्सट्र्याक्ट बाई मार्क्स गरेर त्यसपछि DEM बनाएर अनि त्यो भोल्युम कति छ त, बिलो भोल्युम अथवा अब भोल्युम के छ, अथवा कुनै लेभलबाट माथि तल त्यो भोल्युमहरू कसरी निकाल्ने त्यो कुरा भयो हामीले गर्ने भनेको। अनि त्यसपछि DEMबाट वाटर सेड एरिया कसरी निकाल्ने भनेपछि DEM चाहिँ हाम्रो मेन टार्गेट हुन्छ। जे पनि अब हाइड्रोलोजी कामहरू DEMबाटै सुरु हुन्छ। मानौ हामीसँग DEM छ भनेरै सुरु हुन्छ। तर हामीले चाहिँ अब सुरुमा इनिसियल सर्वेको डाटा जुन पोइन्ट डाटा आउँछ हाम्रो स्टिङ नर्दिङ हो, त्योबाट DEM निकाल्ने नै हाम्रो पहिलो प्रोसेस हुन्छ। त्यो डाटा हामीसँग त र डाटा आउँछ। अब अभाइलेबल भनेको जस्तै हामीसँग टोपो म्याप भनेको 1:25,000 र 1:50,000 स्केलको छ, जसको चाहिँ कन्ट्रोल इन्टरभलहरू 20 मिटरको छ हैन। 20 मिटरको कन्ट्रोल इन्टरभल भएको छ। त्यो डाटाले त हामीलाई पुग्दैन साँच्चीकै रोड र हाइड्रो पावर गर्नलाई त। हामीलाई त अब 1:500 स्केलमा पनि चाहिराखेको हुन्छ। जस्तै 0.5 मिटर कन्ट्रोल इन्टरभल चाहिरहेको हुन्छ, 1 मिटर कन्ट्रोल इन्टरभल 5 मिटर, त्यो अनुसारको त यो टोपो म्यापबाट हामीले गर्न सकिन्न। यो भनेको सिम्पल प्लानिङ फेजको लागि चाहिँ हामीले यो युज गर्न सक्यौँ। यो अब कन्टुरहरू प्लानिङको लागि चाहिँ लगभग यति होला भनेर चाहिँ हामीले युज गर्न सकियो। तर हामीलाई रियल अब इम्प्लिमेन्टेसनमा जाने बेला त रियल डाटा नै चाहियो फिल्डको। अनि कति मिटर कन्ट्रोल इन्टरभल चाहियो त्यो अनुसार हामीले डाटा लिएर आएको हुनु पर्यो। जस्तै 1 मिटर कन्ट्रोल इन्टरभल मलाई भनेको छ भने 1 मिटरको जहाँ चेन्जेस छ फिल्डमा त्यो त मैले कुनै पनि छोड्नु भएन, त्यो सबै लिएरै आउनु पर्यो। जस्तै 0.5 अब तराईमा त अझै कम होला, 0.2 मिटरदेखि देखाउनु पर्ने होला। त्यो हिसाबले फिल्डबाट डाटा लिएर आएपछि हामीसँग त पोइन्ट डाटा हुन्छ सबै। अब त्यो पोइन्ट डाटालाई चाहिँ हामीले डिजिटाइजेसन गर्ने अनि सबै जोड्ने हैन, म्याप बनाउने, त्यसपछि अनि कन्टुर निकाल्ने, अनि डिजिटल इलिभेसन मोडेल DEM राष्ट्र फर्ममा DEM निकाल्ने। अब त्यही DEM निक्लेपछि अनि अब हाइड्रोलोजीको लागि नि त्यही DEM फर्स्ट स्टेपको रूपमा हुन्छ। अब अनि अब भोल्युम निकाल्नको लागि पनि त्यही DEM नै लगभग फर्स्ट स्टेजको रूपमै लिन सकिन्छ। त्यसै गरी रोडको लागि चाहिँ एउटा के गर्न सकिन्छ भन्दाखेरि अब जस्तै यसै गरी बेस म्याप भयो। बेस म्यापमा यो पनि हामी गरौँला हैन। अहिले मैले बेसिक भनिरहेको कुरा हामीले के गर्छौँ भन्ने बेसिक कुरा म भनिरहेको छु आज। अब रोडको लागि पनि जस्तै मेरो स्टार्टिङ पोइन्ट होला, डेस्टिनेसन पोइन्ट होला। एकैछिन है, सरको इन्टरप्सन भएको जस्तो छ है। तपाईँले एकैछिन वेट गर्नु है, म सरलाई फोन गर्छु, उहाँको इन्टरप्सन भएको जस्तो छ।
सर 1 मिनेट आउँदै हुनुहुन्छ है, उहाँको बत्ती गएको रहेछ, त्यसले गर्दाखेरि चाहिँ इन्टरप्सन भयो रहेछ कि। सुनिल सर, हजुर बत्ती गएर ठ्याक्कै डिस्टर्ब गरेको एकछिन। ए ठिक छ, अहिले लास्टको 5-7 मिनेटको सबै रिपिट गरिदिनु पर्ला, किनभने यहाँ धेरैजनाको बत्ती गएको रहेछ कि, त्यो इन्टरप्सन भइहाल्यो होइन। लास्टको 5 मिनेट आयो है। ए हुन्छ हुन्छ। अब अहिले त मैले आज त इन्ट्रोडक्सन मात्र भनिरहेको छु होइन, जसरी पनि हामी त रिपिट त गरिहाल्छौँ। ठिक छ ठिक छ ठिक छ। हामी के गर्छौँ भन्ने कुरा मात्र, अब भोलिबाट के गर्छौँ भन्ने कुरा मात्र मैले हल्का आज भनिरहेको छु। ए हजुर हजुर, एउटा हामी यही कुरा गर्ने हो। अब त्यो मैले लास्टमा के भनिरहेको थिएँ भने डिएमकै कुरा गरिरहेको थिएँ, डिजिटल इलिभेसन मोडेल। अब धेरै कुरा, अब हाइड्रोलोजीको टुल्सहरू भयो, भोल्युम क्यालकुलेसनको भयो, अनि रोडको लागि पनि भयो। डिएमलाई नै मेन बेसको रूपमा, स्टार्टिङको रूपमै लिएर गर्छन् सबैले। अब त्यो कहाँबाट आउँछ भन्ने कुरा चाहिँ हामीले सर्वे गरेर ल्याएको डाटाबाट आउँछ। अनि अब यो अहिले हामीसँग अभाइलेबल टोपो म्यापकै डाटा पनि छ, त्यसैलाई डिएम बनाएर गर्ने हो भने हामीले चाहेको जति एकुरेसी आउँदैन। मैले भन्न खोजेको त्यो के भन्दाखेरि प्लानिङ फेजको लागि हामीलाई यो चिजहरू ठिक छ, काम लाग्छ, लगभग यति आउला, लगभग इस्टिमेट भोल्युम यति आउला भन्ने त्यो इस्टिमेटको लागि, प्लानिङ फेजको लागि ठिक छ, यसले नै काम गर्न सकियो। अथवा गुगल अर्थैबाट पनि कन्टुरहरू निकाल्न सकिन्छ, त्यो पनि गर्न सकियो। तर हामीलाई रियल कामको लागि, अब रियल वर्कको लागि चाहिँ डाटा नल्याइ हुँदैन, किनकि 1:500 हामीले 1 मिटर कन्ट्रोल इन्टरभल अथवा 0.5 मिटर अथवा तराईमा त 0.2 मिटर, त्यति कन्ट्रोल इन्टरभलमा त यो भएको टोपो म्यापको 20 मिटर कन्ट्रोल इन्टरभलले त हामीलाई कहिले पनि काम दिँदैन। त्यो हिसाबले फिल्डमै गएर चाहिएको डाटा हामीले ल्याउनु पर्ने हुन्छ। त्यो डाटा पोइन्ट फर्मेटमा आउँछ, स्टिङ, नर्दिङ, हाइट र रिमार्क्सको फर्मेटमा। अब रिमार्क्स भनेको हामीले रिमार्क्स डाटा स्टोर गर्ने बेलामा के कोड दिएको छौँ त्यसैलाई हामी रिमार्क्स भन्ने भयो। अब त्यो चाहिँ जस्तै म रोड सेन्टर पढ्दैछु भने मैले आरसी राख्नुपर्ने भयो, रोडको लेफ्ट पढ्दैछु भने आरएल, रोडको राइट पढ्दैछु भने आरआर, त्यसै गरी रिभर पढ्दैछु भने आरआई, अथवा आफूलाई पछि जोड्न सजिलो हुने गरी आफूले जे कोड राखिन्छ। अब हाउस छ भने हाउस कर्नर एचसी, कुलो छ भने केयु। अब त्यो हिसाबले पछि आफैले जोड्ने भएको हुनाले एउटा प्रत्येक ठाउँको एउटा स्केच सहित र यो छ अब भनेर हामीले कोडहरू दिएर ल्याएका हुन्छौँ। त्यही कोड अनुसार पछि यहाँ हामीले सबै जोडेर डिजिटाइज गर्नुपर्ने हुन्छ। त्यो डिजिटाइज गरिसकेर अनि त्यो हामीले ल्याएको स्टिङ, नर्दिङ र हाइटको आधारमा, स्टिङ नर्दिङको आधारमा ठाउँमा पर्ने भयो। जस्तै अब यो त्यो बेला हामीलाई अब यो म्याप को खासै काम नभए पनि बेस म्यापको रूपमा चाहिँ युज गर्न सकिन्छ। जस्तै मैले स्वयम्भू एरियाको डाटा ल्याएको छु, मानौँ स्वयम्भू एरिया वरिपरि डाटा ल्याएको छु भने यो बेस म्यापलाई मैले जियो रिफरेन्सिङ गरेर यहाँ राखिसकेपछि त मैले ल्याएको डाटा पनि लगभग ठ्याक्कै यहीँ नै पर्नु पर्यो। गुगल अर्थमा मैले ओभरले गरेर हेर्छु केएमएलमा पठाएर भने पनि लगभग ठाउँमा पर्नु पर्यो। त्यसको लागि बेस म्यापको लागि चाहिँ हामीले यो टोपो म्याप, अनि टोपो म्यापको अब त्यो कन्टुरहरू पनि बेस म्यापको रूपमा अथवा सिम्पल प्लानिङ फेजको लागि चाहिँ युज गर्न सकियो। तर
साँच्चीकै कामकै लागि, रियल वर्कको लागि, रियल इस्टिमेसनको लागि, रियल डिजाइनको लागि चाहिँ हामीलाई फिल्डमै गएर रियल डाटा चाहिन्छ। रियल डाटा पनि हामीलाई कति कन्ट्रोल इन्टरभल, अनि अब रोडको छ भने कति मिटर दायाँ बायाँ सेन्टर लाइनबाट, त्यो हिसाबको कुराहरू सबै हामीले फिल्डमै गएर लिएर आउनुपर्ने हुन्छ। फिल्डमा गएर आइसकेपछि अनि हामीले जोड्ने काम गरेर त्यसबाट चाहिँ हामीले डिएम निकाल्ने भयौँ, रियल डिएम। अब हामीसँग अहिले डिएम त धेरै अभाइलेबल हुन्छ, कुनै 5 मिटर कन्ट्रोल इन्टरभल, कुनै यही हाम्रो टोपो 20 मिटर कन्ट्रोल इन्टरभललाई नै टोपो टु रास्टर गरेर बनाएकोहरू पनि छ। त्यसले चाहिँ प्लानिङको लागि मात्र काम दियो। मैले भन्नु खोजेको चाहिँ हामीलाई रियल प्लानिङ र सिम्पल इस्टिमेसनको लागि काम दियो, तर रियल फिल्ड वर्कको लागि हामीले रियल डाटा नै लिएर आउनुपर्ने हुन्छ। अनि हामीले चाहिँ अब मैले गरेको कुनै फिल्डको डाटा लिएर आउँछु, त्यो डाटा स्ट्रिङ नर्दिङ हाइट रिमार्क्सको फर्मेट हुन्छ, त्यसलाई चाहिँ हामी यहाँ इम्पोर्ट गरेर त्यही ठाउँको टोपो बेस म्याप पनि बनाएर अनि हामी काम सुरु गर्छौँ। अब यहाँ अर्को बेस म्याप पनि हुन्छ हामीसँग, जस्तै यो प्लस बटनबाट एड बेस म्याप गरेर। अब अहिले चाहिँ धेरै जसोले WS84मै काम गरेर देऊ भन्ने पनि वातावरण भइसकेको छ। अब हामी आफ्नै कोअर्डिनेट सिस्टममा गर्छौँ, अब नापीबाटै कन्ट्रोल पोइन्ट किनेर लगेर गर्छौँ भने यो MATM 81, 84, 87 भित्र बसेर हाम्रो कोअर्डिनेट सिस्टमभित्र बसेर दिने कुरा भयो। तर अब हामी WS84 सिस्टममै गर्छौँ, हामी नेपालको सिस्टममा गरेका छैन। अब विदेशीहरू धेरै जसो विदेशी प्रोजेक्टहरूमा चाहिँ उनीहरूले अब गुगल बेस म्यापै दे मलाई भन्ने कुरा छ। बेस म्यापमा मैले जुन यो टोपो म्याप हालेँ, अब त्यसको ठाउँमा चाहिँ गुगल अर्थलाई नै बेस म्यापको रूपमा हालेर म गर्छु। यो पनि सिस्टम आजकल धेरै चलनमा छ। अब नेपाली सिस्टम भन्दा नि WS84मै गर अनि गुगल अर्थमै ओभरले गर भन्ने पनि सिस्टम बढ्दै आएको छ। अब जे होस्, जुनमा गरे पनि डाटा त हामीले फिल्डमा गएर लिएरै आउनु पर्यो, जुन सिस्टममा गरे पनि, अथवा एउटा सिस्टममा ल्याएर अर्को सिस्टममा कन्भर्ट गरेर पनि दिन सक्यो। गुगल अर्थ ओभरले पनि हामीले यहीँबाट गर्न सक्ने भयौँ। गुगल अर्थ अथवा ओपन स्ट्रिट म्याप के चाहिन्छ, अब त्यसलाई बेस म्यापको रूपमा हामीले यहाँबाट ल्याउन सकिने भयो। अब यो चाहिँ हामीले नेपाल नगरकोट उसमा दिएको हुनाले लगभग मिलेरै आउनुपर्ने हो। मिलेको छैन, किनकि हामीले जियो रेफरेन्सिङ गरेका छैनौँ। अहिले जियो रेफरेन्सिङ गरे भए यो काठमाडौँ भएको ठाउँमा अब यो पछि हामी जियो रेफरेन्सिङ अब भोलिको क्लासमा गरौँला। त्यो क्लासमा गर्दाखेरि चाहिँ काठमाडौँ जियो रेफरेन्सिङ गरिसकेपछि चाहिँ यो इमेज पनि लगभग काठमाडौँकै आइपुग्नुपर्छ हामीसँग, किनकि अहिले त हामी कोअर्डिनेटमा छैनौँ। 5040.682 र -5111.166 मा छौँ। जियो रेफरेन्सिङ गरेर हाम्रो कोअर्डिनेटमा लगिसकेको छैन। त्यो हुनाले अहिले कहाँ पर्छ भनेर भन्न नसकिने अवस्था आयो। समुद्रतिर पर्यो होला, ठिकै छ। यसलाई भोलि जियो रेफरेन्सिङ गरिसकेपछि चाहिँ हाम्रो ठाउँमा यो पनि आउनुपर्छ। अब विदेशी प्रोजेक्टहरूमा चाहिँ यो हाम्रो टोपो म्यापै नचाहिने अवस्था, यो चाहिँदैन कि सिधै गुगल अर्थ ओभरले गरेर त्यहीबाट पठाइदिए हुन्छ भन्ने सिस्टम सुरु भइसकेको छ। अब भोलि स्लाइड पनि अलिअलि हेरौँला। स्लाइड भन्दा नि हामी प्र्याक्टिकलमै जान्छौँ धेरै होइन। अब यो भिडियो पनि रेकर्ड भइहाल्छ, त्यसै हुनाले स्लाइडको पनि धेरै आवश्यकता नहोला। अब त्यही पनि सिम्पल, अब यो सिट नम्बरिङको चाहिँ म स्लाइड गर्छु होइन। जस्तै यो सिट नम्बर हाम्रो यो कसरी आयो त, नेपालमा सिट नम्बरिङ कसरी दिएको छ, अनि 81, 84, 87 को एउटा भिजुअल, अघि मैले भन्न त भने, तर एउटा भिजुअल भयो भने सम्झिनलाई सजिलो हुन्छ। अब कतिलाई त थाहा नै छ। अब हामी यहाँ जियोमेट्रिक्स धेरै छौँ भने जियोमेट्रिक्सलाई त यो पढाउँदाखेरि नै पढेरै आएको हुन्छ सबै। सिभिल छौँ भने सिभिललाई अलिअलि नलेज भइहाल्छ। अब इलेक्ट्रिकल, अब जियोलोजी छौँ भने अलिकति नौलो लाग्न सक्ला, त्यही पनि यो खासै नौलो कुरा होइन। अब जियोमेट्रिक्स त यो पढ्दाखेरि पढेर आइसकेको हुन्छ, सिभिलले पनि अब नलेज राखिसकेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि सिम्पल एकचोटि गरौँला, अनि हामी के काम गर्ने त्यसमै फोकस गरौँला। अब सर्वे सम्बन्धी सिम्पल स्लाइडहरू त थियो मेरो, अब सर्वेइङ, इन्ट्रोडक्सन टु सर्वेइङहरू, त्यो पनि ठिकै छ। साइड बाई साइड हेर्ने भए हेरौँला पनि। अब रोडको लागि चाहिँ अब हाइड्रो पावरको लागि चाहिँ मेन हामीले हेरिनु भयो, अब ठाउँ नै चुज गर्नुपर्ने भयो पहिला त। अब कस्तो, अब यो टोपो म्याप हेरेर त हुँदैन। अब यो काठमाडौँको मिलेको भयो। अब मेन हाइड्रो पावर प्रोजेक्टको लागि त लुपिङ भएको ठाउँ खोज्नु पर्यो, अथवा छोटो डिस्टेन्समै हाइट धेरै हेड धेरै कभर गरेको जस्तो उहरू हेर्नु पर्यो, त्यो एरियाको स्टडी गर्नु पर्यो होइन। त्यो कुराहरू भयो। त्यो एरियाको डिएम, अनि त्यसको क्याचमेन्ट एरिया कहाँदेखि कहाँसम्म आउँछ। अब जस्तै स्टोरेज प्रोजेक्ट छ भने हामीले यो कन्टुर लेभलसम्म चाहिँ पानी भर्यौँ भने कति हाम्रो भोल्युम जम्मा हुन्छ, त्यही कुराहरू हामीले एनालाइसिस गर्ने मेन। अनि रोडको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि डिएम हामीसँग अभाइलेबल भएपछि एउटा स्लोप म्याप बनाएर, स्लोप म्याप जति धेरै म्याप भयो त्यति राम्रो। अब रोड ट्रान्समिसन लाइनको लागि चाहिँ के
बनाउन सकिन्छ भन्दाखेरि एउटा पाथै हामीले लिस्ट कस्ट पाथ चाहिँ एउटा बनाउन सकिन्छ क्या। त्यसको लागि चाहिँ अब वेटहरू दिएर गर्नुपर्ने हुन्छ। जस्तै स्लोप म्याप एउटा बनाउँछौँ हामीले, एलिभेसन डिएमबाटै बनाउन सक्यो। डिएम भइसकेपछि स्लोप म्याप एउटा बनाइयो। स्लोप म्यापबाट स्लोप धेरै भएको ठाउँलाई अब आफैले डिभाइड गर्नु पर्यो। जस्तै 1 2 3 4 5 रेन्ज दिएर कतिदेखि मिनिममलाई रिक्लासिफाई गरेर क्लास दिएर त्यो क्लास अनुसार 1 भएको चाहिँ एकदम लिस्ट कस्ट पाथ, 2 भएको ठिक्क, अनि बढ्दै जाँदा 5 भएको चाहिँ एकदम एक्सपेन्सिभ पाथ। त्यो हिसाबले हामीले वेट दिएर छुट्याएर त्यसमा चाहिँ हामीले के राख्दा राम्रो हुन्छ भन्दाखेरि जस्तै अब हामीसँग अहिले स्याटेलाइट इमेज भएन भने ठिकै छ, यही इमेजलाई नै हामीले क्लासिफिकेसन गरेर सिग्नललाई त यहीबाट पनि गर्न सक्यो। जस्तै ल्यान्ड युज म्याप एउटा चाहिएला हामीलाई, ल्यान्ड युज ल्यान्ड कभर म्याप के छ, अब कुन ठाउँबाट नलाने, जस्तै सेटलमेन्ट ठ्याक्कै घरै भएको ठाउँबाट नलाने, अब कल्टिभेटेडबाट त्यो हिसाबले हामीले दिन सक्यो। जस्तै ब्यारन ल्यान्ड, ग्रास ल्यान्डलाई चाहिँ 1 नै दिन सक्यो, एकदम लिस्ट कस्ट पाथ होला। फरेस्टलाई पनि अलिकति 3 4 सम्म दिन सक्यो। अब स्लोप ल्यान्ड आयो, अब सेटलमेन्ट नजिकबाट त लानु पर्यो, तर सेटलमेन्टको प्रोक्सिमिटीलाई चाहिँ 1, सेटलमेन्टलाई नै चाहिँ 5 दिनु पर्यो कि घर भएकै ठाउँबाट त लानु मिलेन। त्यो हिसाबले अब कल्टिभेटेड ल्यान्डबाट लान सक्यो घरहरूको नजिकबाट भन्ने हिसाबले त्यहाँ पनि क्लासिफिकेसन डिक्लास गरेर त्यसलाई पनि 1 2 3 4 5 दिन सक्यो। अब जियोलोजिकल म्याप पनि हामीसँग छ भने जियोलोजिकल म्याप अब बलियो ठाउँबाट लानु पर्यो, कुन टाइपको सोइल छ, कुन टाइपको रक छ, त्यो हिसाबले त्यहाँ पनि हामीले क्लासिफिकेसन गर्न सक्यो। अनि 4-5 वटा म्यापलाई हामीले मेन त स्लोपलाई नै गर्नु पर्यो। स्लोप र ल्यान्ड युज मेन भयो। अब जियोलोजी पनि हुन त हुन्छ, त्यो हिसाबले हामीले चाहिँ प्लानिङ फेजको लागि हो त्यो पनि। फेरि यहाँबाट अब यसैलाई फाइनल भन्न सकिँदैन। फेरि हामीले यहाँबाट गर्ने भनेको हाम्रो फाइनल डाटा फिल्डमै गएर आइसकेको फाइनल डाटाबाट चाहिँ फाइनल हुने भयो। तर हामीले यहाँ सुरुमा जस्तै मलाई यो ठाउँबाट यो ठाउँसम्म रोड लानु छ भने अब लिस्ट कस्ट पाथ के हुनसक्छ त भन्दा मैले यहीँ ल्यापटपमै बसी एनालाइसिस गर्ने काम चाहिँ त्यसरी गर्न सकियो। त्यो एनालाइसिसको आधारमा फिल्ड भिजिट गएर अनि फिल्डबाट डाटा लिएर आइसकेपछि फिजिबल छ कि छैन, कुनै चेन्ज पनि हुनसक्छ, त्यो हिसाबले हामीले गर्न सक्यो। त्यही भएर हामी एउटा लिस्ट कस्ट पाथ क्यालकुलेटको पनि गर्छौँ। मेन हामीले गर्ने कुराहरू चाहिँ के भन्दाखेरि पहिला अब कोअर्डिनेट सिस्टमकै बारेमा जानकारी भयो। अब ट्रान्सफर्मेसन गर्नु पर्यो। जस्तै कोअर्डिनेट मसँग एक्सेलमा भएको कोअर्डिनेटहरू MUTM 84 मा छ, त्यसलाई 87 मा चेन्ज गर्नु पर्यो भने कसरी गर्ने, अब 87 लाई 81 मा चेन्ज गर्नु पर्यो भने कसरी गर्ने, त्यसैलाई अब WGS को प्रोजेक्टेड अब 44 नर्थ अथवा 45 नर्थ हाम्रो कुन पर्छ त्यसमा कन्भर्ट गर्नु पर्यो भने के गरी गर्ने, त्यो कोअर्डिनेट सिस्टम त्यो चिजहरू हेर्छौँ। अनि डाटालाई ल्याएर मेन डिजिटाइजेसन गर्छौँ हामीले। अब बेस म्याप यसरी बनाउँछौँ। बेस म्यापलाई जियो रिफरेन्सिङ गरेर ठाउँमा लान्छौँ। ठाउँमा ल्याएपछि गुगल अर्थ ओभरले पनि एकचोटि हेर्छौँ ठाउँमा पर्छ कि पर्दैन हाम्रो डाटा ल्याएको। यो सब कुराहरू गरेर क्रस भेरिफाई गरिसकेपछि अब यो बेस म्याप बनाएर प्लानिङ फेजमा यो बेस म्याप बनाएर अथवा गुगल अर्थ बेस म्याप बनाएर फिल्डमा जानले नै धेरै फरक पार्छ। हामीले लिएको डाटा ठाउँमा छ छैन, कहिलेकाहीँ इरर आइरहेको हुन्छ। जस्तै डाटा लिएर यो डिरेक्सनमा हामी गइरहेछौँ तर डाटा कहिलेकाहीँ रोटेसन भइदिन्छ, लिएको केही मिस्टेक भयो भने रोटेसन भएर यतातिर गइरहेछ भने ल आजको डाटा त मेरो मिस्टेक भयो भन्ने कुरा हामीले यहीँबाट भिजुअलाइज गर्न सक्छौँ। त्यो कुराहरू मजाले देख्न सकिन्छ। अलिअलि बाङ्गेर गएको पनि ल केही न केही इरर चाहिँ आइरहेछ मेरो भन्ने भयो। ठ्याक्कै अपोजिट रोटेट भयो भने त त्यो थाहा भइहाल्छ। तर कहिलेकाहीँ उस्तै डिरेक्सनमा गएर पनि फाट्दै गइरहेको हुन्छ। त्यो कुरा पनि एकै दिनमा हामीले मेरो डाटा यता आउनुपर्ने यता किन गयो भन्ने कुराहरू हामीले त्यो कुरा थाहा पाउन सक्छौँ। त्यही भएर यो पहिलो कुरा कुनै पनि काममा हाइड्रो पावर होस्, रोड होस्, अब ट्रान्समिसन लाइन होस्, जुन पनि कन्स्ट्रक्सन फिल्डको उहरूमा जाँदाखेरि चाहिँ एउटा बेस म्याप चाहिँ हामीले जियो रेफरेन्स गरेर बेस म्याप राख्नु चाहिँ एकदम उपयुक्त हुन्छ। फर्स्ट एन्ड फरमोस्ट काम भनेको यही भन्नुभयो, प्लानिङ फेजमा यो गरेर अनि यसको माथि हामीले लाइनहरू तान्ने, जस्तै हाइड्रो पावर एरिया छुट्याउने, मेरो एरिया यो हो, यो एरियाको मलाई चाहियो भन्ने, त्यो एरियाको डिएमहरूमा अनि एनालाइसिस गर्न थाल्ने, अनि लगभग यति आउला भोल्युम भनेर एनालाइसिस गर्ने कामहरू सबै यसरी नै यहीँबाट गरिने भयो। अब यो टोपो म्याप युज नगर्ने हो भने गुगल अर्थबाट पनि गुगल अर्थको एरिया, जस्तै मलाई एरिया गुगल अर्थ पनि इन्स्टल गर्नु होला है। यो चाहिँ गुगल क्रोमबाटै यो भइहाल्छ। यहाँ बनाएको चिजहरू हामीले उता GIS मा इम्पोर्ट गर्न सक्ने भयो हामीले। अब जस्तै कुनै एरियाको मलाई यहाँ पनि अब पोइन्टहरू अथवा पाथहरू पोलिगन बनाएर हामीले उता कन्भर्ट गरेर हाम्रो एरिया जस्तै यहीँ पनि एरिया छान्न सक्यो। अब हाम्रो नेपालको सन्दर्भमा के छ भन्दाखेरि यो टोपो म्याप अपडेटेड छैन। यो धेरै अगाडि बनाएको, धेरै वर्ष अगाडि बनाएको र यो अहिलेसम्म यही अवस्थामा छ। अब नाभी विभागले यसलाई अपडेट गरेको छैन। त्यही भएर अब यहाँ अब काठमाडौँमा त झन् कति फरक पर्ला। अब यहाँ पहिला
खाली भएको ठाउँहरू अहिले कति घरै घर भइसक्यो होला। जस्तै यो बेलामा यहाँ फाटाफुट्टो घर भएको ठाउँहरूमा अहिले त यहाँ खाली ठाउँ त खासै भेटिँदैन होला। त्यो हिसाबले नेपालको टोपो म्याप चाहिँ अपडेटेड नभएको हुनाले हामीले डेस्क स्टडी फेज अथवा प्लानिङ फेजमा चाहिँ हामीले गुगल अर्थ हेर्न एकदम जरुरी छ। किनकि गुगल अर्थबाट बरु छुट्टिन्छ, किनकि लगभग लेटेस्ट जस्तो त आउँछ नि कमसेकम। त्यहाँ खाली देखेको ठाउँ त यहाँ त सबै भरिएको हुन्छ। त्यो हिसाबले हामीले गुगल अर्थमा पनि एउटा आफ्नो एरिया छुट्याएर पोइन्टहरू यहाँबाट पनि लिएर यो चाहिँ प्लानिङ फेजमा चाहिँ हामीले युज गर्न सकियो। अनि गुगल अर्थबाटै त्यो कन्टुर निकालेर अनि फाइनल गर्छु भनेर चाहिँ हुँदैन, किनकि यसको एरर हुन्छ, यसको एक्युरेसी हुँदैन। हामीले फाइनल त्यो प्लानिङ फेजको लागि चाहिँ यो पनि युज गर्न सकियो प्लानिङको लागि। किनकि अब जस्तै रोड मैले बस्ती चलाएर लगेँ भनेर मैले यहाँ रोड तान्नु र यसमा ल्यान्ड युज क्लासिफिकेसन गरेर यहाँबाट रोड तान्नु र, किनकि यहाँ त ल्यान्ड युज यहाँ अहिले मैले जुन ठाउँमा सेटलमेन्ट देखिरहेको छैन तर यहाँ त सेटलमेन्ट भइसकेको छ। यो त काठमाडौँको म्याप यस्तो खाली खाली त कहीँ पनि छैन होला। अब त्यो हिसाबले मैले यसलाई क्लासिफिकेसन गरेर रोड एउटा लिस्ट कसमा तान्नु र अब लेटेस्ट सेटेलाइट इमेज अथवा अब गुगल अर्थ इमेज भन्दा सेटेलाइट इमेज भए राम्रो हुने। त्यो म भेटेँ भने म सेटेलाइट इमेज पनि एउटा डाउनलोड गरौँला अनि गरेर त्यसमा हामी इमेज क्लासिफिकेसन ल्यान्ड युज ल्यान्डको क्लासिफिकेसन त्यसमा गरौँला होइन। त्यो पनि हाम्रो एउटा पार्टै भयो। अनि अब लेटेस्ट चाहिने कारण चाहिँ त्यो भयो, किनकि पहिला खाली देखाएको ठाउँमा अहिले भरिभराउ छ। यो किसिमको भएको हुनाले अब नेपालको हाम्रो कमजोरी भनेकै यही टोपो म्यापमा हामीले काम गरिरहनु परेको छ पहिलादेखि अहिलेसम्म। अब कहीँ बस्ती भएको ठाउँहरू अहिले बस्ती छैन होला, उजाड भइसक्यो होला, कहीँ बस्ती नभएको ठाउँमा आइसक्यो। त्यो हिसाबले हामीले गुगल अर्थलाई पनि अब सेटेलाइट इमेजै नभए पनि गुगल अर्थले पनि टेन्टेटिभ अब लेटेस्टै दिन्छ। अब त्यो टोपो म्याप भन्दा त लेटेस्टै हुन्छ यो हाम्रो सिम्पल गुगल अर्थ नै। त्यो हिसाबले हामीले यसलाई पनि प्लानिङ फेजमा जहिले पनि युज गर्नुपर्छ। अनि यहाँ बरु हामीले यहाँ चिजहरू बनाएर यहाँ लाइन पोइन्ट पोलिगन बनाएर त्यसलाई सेभ एज केएमएल गरेर अनि उता हामीले जिआइएसमा तान्न सकिन्छ। त्यसरी पनि हामीले काम गर्न सकिने भयो। अब टेन्टेटिभ हामीले मैले भन्न खोजेको अब भोलि बाट हामी अब आशा छ सबैको इन्स्टल हुन्छ होला। इन्स्टल भयो भने भोलि फर्स्टबाटै हामी ठ्याक्कै गर्न सुरु गर्न पाउँछौँ। अब डाटा खोज्छु, डाटा भोलि एकैछिनमा च्याटमै सेयर गर्नु मिल्दो रहेछ, म एकैछिनमा गरिदिइहाल्छु त्यहाँबाट डाटा अनि गरेर अनि जियो रेफरेन्सिङ गरेर हामी काम सुरु गर्छौँ भोलिबाट। अनि अब पहिलो भनेको फिल्डको डाटाबाट हामीले डिएम निकाल्ने अरू पाटोहरू अनि हाइड्रो पावरतिर केमा युज हुन्छ, रोडतिर केमा युज हुन्छ। अब हामीले गर्न सक्ने भ्याउने जति हामी गरौँला। अब यसको युज त एकदम भास्ट छ। अब टुल बक्समा धेरै टुलहरू छ। अब आफूले जति युज गर्यो त्यति हुँदै जाने हो यो होइन। हेल्प गर्दाखेरि धेरै भास्ट कुराहरू छ। अब कति कुरा हामीले खोल्दै नखोले जान्दै नजानेहरू पनि छ। अनि मोडल बिल्डर पनि हामी एउटा सिम्पल ट्राई गर्छौँ। मोडल बिल्डरबाट सिम्पल मोडल अब जस्तै लामो 1 by 1 प्रोसेस गरेर निकालेको चिजहरू पनि एकचोटि निकाल्छौँ, त्यो पनि हेर्छौँ। अब त्यसैलाई मोडल बिल्डरबाट गऱ्यो भने एकैचोटि हामीले फाइनल आउटपुट के चाहेको त्यो एकैचोटि कसरी आउँछ त्यो कुरा पनि हामी हेर्छौँ। यही सिम्पली रूपमा गर्न सकिहालिन्छ। मेन मोटामोटी हामीले गर्ने भनेको फिडको डाटा यहाँ इम्पोर्ट गर्ने अनि कोअर्डिनेट सिस्टम डिफाइन गर्ने। कोअर्डिनेट सिस्टम चेन्ज गर्नु पर्यो भने कसरी गर्ने, जस्तै कोअर्डिनेट एउटाबाट अर्कोमा लानु पर्यो भने कसरी गर्न सकिन्छ त्यो कुरा हेर्छौँ। अनि 85, 81, 87 गर्छौँ। त्यसपछि यसलाई जियो रेफरेन्सिङ गर्छौँ। अनि इमेज एउटा हामी भेट्यो भने इमेज क्लासिफिकेसन पनि गर्छौँ। मेन डिएम निकालेर डिएमबाट स्लोप म्याप एलिभेसन म्याप हामीलाई चाहिन्छ त्यो निकाल्छौँ। अनि त्यसपछि वाटर सेड एरिया, फ्लो डिरेक्सन, फ्लोहरू त्यो हाइड्रोलोजीको पार्टहरू पनि कति सकिन्छ हामी भ्याउँछौँ गरौँला। अनि लेआउट कसरी राम्रो बनाउँछौँ त्यो हेरौँला। सिम्पल इलिभेसन प्रोफाइल पनि निकाल्न सकिन्छ। इलिभेसन जस्तै रोडको सेन्टर लाइनको कस्तो छ त प्रोफाइल त्यो पनि हेर्न सकिन्छ, त्यो पनि हेरौँला। जे गर्न भ्याइन्छ हामी गर्दै जाउँला। अब भोलिबाट चाहिँ हाम्रो अफिसियल स्टार्ट हुन्छ। आज अब त्यही सफ्टवेयर अब मैले के गर्छौँ भन्ने कुरा लगभग भने हुन्छ ठिक छ। त्यो गरौँ। अब तपाईँलाई अघि सधैँ एउटा फाइल पठाउनु भएको थियो, त्यहाँ स्टेप बाई स्टेप एकदम डिटेलमा इन्स्टलेसनको प्रोसेसहरू लेखिदिएर चाहिँ हेर्नुहोस् है। त्यति डिटेलमा भयो भने तपाईँलाई इनफै हुन्छ त्यो आफै इन्स्टलेसन गरेर चलाउन पनि। त्यहाँमध्ये पनि कतिपय साथीहरूले त गरि पनि सक्नु भएको छ है। जसको होइन उहाँले त्यो फाइल हेरेर गरौँ है। फेरि पनि भएन भने चाहिँ तपाईँले मलाई प्रि इन्फर्म गरिदिनुहोस् होइन। अनि बरु नभएको साथीहरू चाहिँ बरु 15-20 मिनट्स भोलि अगाडि आएर उहाँले सरले गराइदिनुहुन्छ तपाईँको। अनि त्यसपछि नै हामी क्लास चाहिँ अफिसियली अगाडि बढाउनुपर्छ भोलिबाट है। जसको भइसकेको छ उहाँहरू चाहिँ 7 बजी आउनु होइन।
नभएको साथीहरू म त भनौँ न त्यो म्यानुअल हेरेर पनि इन्स्टलेसन भएन भने चाहिँ प्रि इन्फर्म गरिदिनु होला राति नै है त। अरू यहाँसम्मको कुराहरूमा तपाईँहरूलाई कसैलाई के सोध्नु छ भने सोध्नुहोस्। भोलिबाट चाहिँ अलिकति कन्सेप्चुअल कुराहरू पनि हामी गर्छौँ। हजुर एकजनाको क्वेसन छ जस्तो लाग्यो, खगेन्द्रजीको क्वेसन रहेछ होइन, तपाईँ सोध्नुहोस् त के हो। खगेनजी ठिक छ, उहाँको क्वेसन आएन है, सुनिएन उहाँको, च्याटबाट पठाउनु भयो नि हुन्छ, च्याटमा लेख्नु भयो भने च्याटमा लेख्नु भएको छ। इन्स्टलेसन प्रोसेस सेयर गरिदिनु, त्यो इन्स्टलेसन प्रोसेस सेयर गरिसकेको छ त तपाईँलाई? मैले त्यो च्याटमै फाइल पठाएको छु। त्यो पठाइसकेको छ त, तपाईँले यसो गर्नुहोस् न, त्यो फाइल यसरी खोल्नुहोस् होइन, त्यही स्टेप बाई स्टेप सबै प्रोसेस लेखिरहेको छ कि। अघि एउटा भयो कि भएन उहाँले, ठिक छ म उहाँलाई फेरि इमेल गरेर पठाइदिन्छु। अघि उहाँ हुनुहुन्न थियो पक्नै, म नत्र खगेन्द्रजीलाई नत्र म प्राइभेट पठाइदिइहालेँ अहिले। अघि उहाँ हुनुहुन्न थियो जस्तो त्यही खोजेको थिएँ उहाँलाई। ए हो, उहाँ हुनुहुन्न थियो, ल ठिक छ इमेलमा पनि पठाइदिनु उहाँलाई, केही छैन। सर हजुर एउटा चाहिँ मेरो पर्सनल क्वेरी थियो है। हजुर हजुर त्यो जुन यो डाटा छ नि हाम्रो हाइड्रो पावर र चाहिँ रुट सर्वेको, हजुर लाइन पोइन्ट र पोलिगन भएको है। हजुर हजुर अनि यो भेक्टर डाटालाई हामी कहाँसम्म चाहिँ फाइनल गर्छौँ यो ट्रेनिङमा? भेक्टर डाटालाई कहाँसम्म हामी फाइनल गर्छौँ यो ट्रेनिङमा? अब फाइनल भनेको हामी अब कन्टुर निकाल्नलाई के गर्नुपर्छ त्यो हो। अब एउटा लेआउट बनाउनको लागि हामीले जुन डिजिटाइजेसन गर्छौँ नि, जस्तै हामीले के डाटा लिएर आएको छौँ, रोड लिएर आयौँ, रिभर ल्यायौँ, तिनीहरूलाई जोड्ने डिजिटाइजेसन गर्ने काम, अनि अब कति स्केलमा हामीलाई दिनुपर्ने छ त्यो स्केलमा एउटा लेआउट बनाउने, लेजेन्डहरू राख्ने, त्यो कामसम्म गर्छौँ भेक्टरको कन्टुर निकाल्नेसम्म। अनि त्यसपछि हामी राष्ट्रतिर लाग्छौँ। अनि सर यो एज अ जियोमेट्रिक इन्जिनियर है, हजुर, जुन चाहिँ यही भेक्टर डाटा फिल्डबाट चाहिँ ल्याएपछि है, हजुर, अनि त्यो अफिस वर्क चाहिँ कहाँसम्म एज अ जियोमेट्रिक इन्जिनियर गर्छ कि म हामीले? हजुर हजुर हामीले त्यो हुन्छ। अब त्यही त हामीले अब कति ठाउँमा क्रस सेक्सनहरू चाहिने हुन्छ, क्रस सेक्सन निकालेर दिनुपर्छ, प्रोफाइलहरू निकालेर दिनुपर्छ होइन। जस्तै डाटा ल्याइसकेपछि अब सबै कुरा यहाँबाट जिआइएसबाटै सम्भव हुँदैन फेरि। जस्तै हामीले इलिभेसन प्रोफाइल सिम्पल चाहिँ यहाँसम्म हेर्न सकियो होइन। अब जस्तै डिजाइन प्याटर्न, डिजाइनको पाटो हामीले अहिलेसम्म गर्ने गरेका छैन। अब गरे पनि त्यो डिजाइनको लागि अब फेरि छुट्टै सफ्टवेयरहरू चाहिहाल्छ होइन। हामीले दिने भनेको टोपो म्याप, कन्ट्रोल इन्टरभल कति भनेको छ त्यो कन्ट्रोल इन्टरभलमा टोपो म्याप अनि कति स्केलमा प्रिन्ट गरेर दिनुपर्ने त्योसम्म चाहिँ हामीले जान्ने हुनु पर्यो होइन। कति स्केलमा प्रिन्ट अनि कति कन्ट्रोल इन्टरभलमा भनेर उनीहरूले तोकेको छ। अब त्यो पनि एरिया छुट्टा हुन्छ होला। जस्तै हेडवर्क्सको अलिकति उसमा पनि हुनसक्छ 1:5 भनेर भने सक्छ, कुनै ठाउँको 1:1000 भने हुन्छ, कुनै ठाउँको 5000 भने हुन्छ होइन। त्यो हिसाबले त्यो अनुसारको स्केलमा हामीले म्याप बनाएर दिनुपर्नेसम्म हुनु पर्यो। अब सबै कुरा चाहिँ यहाँ गर्न सकिँदैन। जस्तै सिम्पल इलिभेसन, जस्तै रोड छ भने रोडको सेन्टर लाइन त कस्तो प्रोफाइल बनाएको छ हामीले इलिभेसन त हेर्नु पर्यो। डिजाइनको लागि पहिलो चाहिने नै त्यही हो होइन, स्लोप मिल्या छ छैन त्यो हिसाबले प्रोफाइलसम्म यहाँ हेर्न सकियो। अब नयाँ प्रोफाइल बनाउने, अब ग्राउन्ड प्रोफाइल कस्तो छ अहिलेको र अब हामीले डिजाइन प्रोफाइल कस्तो बनाउने कामहरू चाहिँ अरू सफ्टवेयरहरूबाटै गर्नुपर्छ। अब जस्तै स्मार्ट रोड, अब एसडब्ल्यू रोडहरूले नै गर्छ त्यो काम होइन। अब हामीले चाहिँ मेन हामीले ल्याएको डाटाबाट डिजिटाइज गरेर म्याप बनाउने र कति स्केल र कति कन्ट्रोल इन्टरभलमा कति कन्ट्रोल इन्टरभल भनेको छ त्यसमा कन्ट्रोल निकालेर एनोटेसन सहित हामीले प्लान एन्ड प्रोफाइल सकेसम्म दिएर पठाउने। अब प्रोफाइलको काम सबै यहाँबाट भएन भने अहिले अटोक्याडबाट गर्नुपर्ने हुन्छ। जियोमेट्रिक इन्जिनियरको काम चाहिँ त्यति भन्छ। अब म डिजाइन पनि गर्न सक्छु, मैले स्मार्ट रोड चलाएको छु भने त्यो पाटो पनि आफै त्यसको लागि फेरि सफ्टवेयर जिआइएस भएन कि स्मार्ट रोडमा लाग्नु पर्ने भयो। डिजाइनको लागि चाहिँ अब यहाँ हामीले गर्न सकेनौँ क्या जिआइएसमा। हामीले एनालाइसिसको कामहरू गर्न सक्यौँ। जस्तै स्टार्टिङकै लागि लिस्ट कस्ट पाथ चाहिँ के हुनसक्छ त मेरो, मैले कताबाट लान सक्छु भन्ने काम चाहिँ एनालाइसिस यहाँबाट गर्न सकियो होइन। डिजाइनै चाहिँ हामीले गर्न सक्यौँ। भनेपछि गर्दै जाउँला कोही भन्नु न।
भनेपछि हाम्रो यो डिजिटल एलिभेसन मोडलसम्म चाहिँ प्रिपेयर गर्छौ है टोपो म्याप त्यतिसम्म हाम्रो डाटाबाट त्यतिसम्म निकाल्छौँ होइन। अब भेक्टर पार्टमा भन्नुहुन्छ भने त्यही अब हामीले डिजिटाइजेसन गरेर सबै जोडेर म्याप बनाउने पार्टसम्म हामीले गर्ने भयौँ। अनि राष्ट्र पार्टमा डिएममा गएपछि अलिकति एनालाइसिसको पार्टहरू डिएमबाट चाहिँ आउने भयो क्या हामीलाई। त्यहाँबाट डिएमबाट स्लोप म्याप निकालेर अनि त्यहाँबाट चाहिँ अलिकति एनालाइसिस गर्न सकिने भयो। जस्तै धेरै स्लोप भएको ठाउँबाट नलाने, ठिक्क सिम्पल स्लोप भएको जेनरल स्लोप भएको ठाउँबाट लाने भनेर त्यहाँ त्यो गर्नलाई चाहिँ हामीले त्यो एनालाइसिसहरू चाहिँ गर्न सकियो होइन। त्यो एनालाइसिस गरेको अनुसार अनि त्यो अनुसार हामीले रुट बनाएर अनि चाहिँ फिल्डमा गएर डाटा ल्याउन सक्यो क्या। त्यो डाटा चाहिँ अनि हामीलाई काम लाग्ने हुन्छ भन्ने कुरा त्यो एनालाइसिस चाहिँ यहाँबाट गर्न सकियो हामीले। जिआइएसबाट गर्ने त्यो एनालाइसिस हो। त्यो एनालाइसिसको आधारमा हामीले गएर फिल्डबाट डाटा ल्याएर अब डाटा ल्याएर म्याप बनाएर पठाउने कुरा त छँदैछ होइन। अनि डिजाइनको पाटो जसले गर्छ उसलाई चाहिँ सजिलो हुन्छ भन्ने कुरा हो कि त्यति चाहिँ हामीले गरिदियौँ भने। त्यही त डिजाइनिङसम्म हाम्रो काम पुगिन्छ होइन। लगभग अब डिजाइनै त हामीले यहाँ गर्न मिलेन। अब डाटा डिजाइनको लागि डाटा दिने कामसम्म हामीले गर्ने भयौँ। ठिकै छ। अनि यो हाइड्रो पावर अनि चाहिँ हाइड्रो पावरको चाहिँ टोपो म्याप मतलब जस्तो टोपो जति छ नि जस्तो हजुर। अनि त्यस्तो चाहिँ डाटा प्रिपेयर गरेकोलाई चाहिँ काम गर्छ होइन। त्यो प्रिपेयर गर्छौँ हामीले। अनि त्यसपछि चाहिँ रोडको चाहिँ भिन्दै हो डाटा कि त्यही हाइड्रो पावर? रोडको पनि त्यही हाइड्रो पावरमै पनि एसएस रोडहरूको काम पनि हुन्छ। अब रोडको चाहिँ अलिकति भिन्दै हुन्छ। हाइड्रो पावरको चाहिँ एरिया फोकस हुन्छ। तपाईँको एरिया दिएको हुन्छ, यो एरिया मेरो हेडवर्क्स एरिया भयो, यो एरियाभित्रको चाहियो भन्ने हुन्छ। अनि त्यो एरियाभित्रको रिभरको पनि क्रस सेक्सन सर्टेन इन्टरभल भने हुन्छ। जस्तै 50-50 मिटरमा सर्टेन इन्टरभलमा रिभरको पनि क्रस सेक्सन चाहियो भने हुन्छ। त्यसै गरी पावर हाउस एरिया हुन्छ, एरिया छुट्याइदिया हुन्छ होइन। त्यो एरियामा पनि अनि रिभरको क्रस सेक्सन चाहियो मलाई 50-50 मिटर इन्टरभलमा। पावर हाउस एरिया हुने ठाउँ कुन हो त्यो ठाउँ छुट्याइदिनु पर्यो भने हुन्छ। अनि जस्तै अब हेडवर्क्स टु पावर हाउस टनल जाने हो भने टनल जाने अलाइनमेन्टमा बिचमा डाटाहरू चाहियो भने हुन्छ। त्यो हिसाबले सबै एरियाको हामीले छुट्टा छुट्टै दिया हुन्छ। जस्तै टनल एरियाको धेरै 1:5000 अथवा 1:10,000मा ल्याउनु भने हुन्छ भने अलिकति हामीलाई 1-1 मिटरकै डाटा नचाहिने अवस्था हुन्छ त्यसमा होइन। जस्तै पावर हाउसको स्ट्रक्चरै बन्ने ठाउँमा चाहिँ एकदम डिटेलमा अब 0.5-0.2 मिटरमै डाटा एकदम सिम्पल उहरू पनि देखाउने गरी ल्याउनु पर्छ हेडवर्क्स पावर हाउसमा चाहिँ। अब टनलको नपर्ला होइन। त्यसै गरी अब कुनै चाहिँ टनल सिस्टम होइन स्टोरेज सिस्टम हो भने इन्टेकको अथवा ड्याम एक्सिस दिएको हुन्छ। त्यो ड्याम एक्सिसबाट तल कुन हाइट भने हुन्छ ड्यामको हामीलाई। जस्तै ड्यामको हाइट योसम्म पुर्याउने, यो कन्ट्रोल लेभलसम्म पुर्याउने, जस्तै 2500 लेभलसम्म चाहिँ ड्यामको हाइट राख्ने भन्यो भने अब त्योबाट तल जति डुबान हुन्छ सबै त्यो 2500 मिटरसम्म आउँछ नि। त्यो 2500 मिटर हाइट कन्ट्रोल इन्टरभललाई छोड्दै नछोडी त्यही 2500 मिटर कन्ट्रोल इन्टरभल र त्योभन्दा मुनिको सबै डाटा लिएर आउनुपर्ने हुन्छ क्या हामीले। कति क्षेत्र डुबानमा पर्छ, के डुबानमा पर्छ, कति भोल्युम रहन्छ, त्यो कुरा सबै स्पेसिफाई नै हुन्छ। त्यो अनुसार हामीले डाटा लिएर आउनु पर्यो फिल्डबाट होइन। जो स्पेसिफाई यो चाहिन्छ, यो चाहिन्छ, यति स्केलमा चाहिन्छ भनेर सबै स्पेसिफाई गरे हुन्छ। त्यो अनुसारै हामीले डाटा लिएर आउने हो। अनि आएपछि यहाँ जिआइएसमा अनि डिजिटाइजेसन र लेआउट प्रेजेन्टेसन बनाउनु। त्यही त सर, त्यो टर्म अफ रेफरेन्स चाहिँ टोक्या हुन्छ अनि त्यो अनुसार चाहिँ डाटा ल्याउनु पर्छ हैन। त्यो अनुसार डाटा ल्याउनु पर्ने हुन्छ हामीले। अब पहिला हामीले यहाँ डेस्क स्टडी भने प्लानिङको फेजको पनि अलिअलि कुरा गर्छौँ। जस्तै प्लानिङमा पनि हामीले अब हाइड्रो पावर हामी अब इन्जिनियरै भइसकेको नाताले हामीले पनि त आइडेन्टिफाई गर्न सक्छौँ नि हाइड्रो पावर प्रोजेक्टहरू कहाँ हुनसक्छ होइन। अनि अब पछि हामीले नै सिक्नै चाह्यौँ भने त डिजाइन पनि हामीले गर्न सक्छौँ। अनि अहिले हामीले गरिरहेको छैनौँ, ठिक छ। जस्तै रोडको स्मार्ट रोड सफ्टवेयर मैले सिकेँ भने त मैले डिजाइन गर्न सकेँ नि त। सफ्टवेयर सिकेर मैले जाने भने त मैले मजाले डिजाइन गर्न सक्छु होइन। त्यो हिसाबले अब अलिकति डिजाइनको पाटो गर्दाखेरि कस्तो सही हामीले अब सर्वेको रूपमा मात्र नहेरेर, जस्तै मैले त खुरुखुरु डाटा लिएर आइदिएँ भन्नु नहेरेर, जस्तै डाटा लिएर आउँदाखेरि यो ठाउँ यस्तो छ, डिजाइन गर्दाखेरि यो ठाउँमा अप्ठ्यारो पर्न सक्छ, यहाँ अलिकति बढी डाटा लिइदिउँ। जस्तै यहाँ कर्भ सेटिङ गर्दाखेरि यो ठाउँ नपुग्ला भनेपछि यहाँ मलाई सेन्टर लाइनबाट 15-15 मिटर तोक्या भयो भने मैले यहाँ चाहिँ 20 मिटर 25 मिटर लिएर जानुपर्छ, किनकि डिजाइनको बेलामा यो काम लाग्छ भन्ने जस्तो चाहिँ हामीलाई थट हुनु पर्यो क्या। पछि सजिलो होस् डिजाइन गर्नलाई। पछि आफैले डिजाइन गर्यो भने पनि त्यो अब इन्जिनियरिङ मेन्टालिटीले नै जानु पर्यो भन्ने कुरा। त्यसको लागि चाहिँ अब प्लानिङमा हामीले जे गर्नुपर्छ त्यो गर्यो भने पछिलाई धेरै सजिलो हुन्छ डाटा लिन फिल्डमा जाँदाखेरि चाहिँ।
अनि सर यो कुराहरू हामी सिकिन्छ यो ट्रेनिङमा? हजुर यो कुराहरू चाहिँ सिकिन्छौँ हामी यो ट्रेनिङमा? अब जति सकिन्छ हामीले जति भ्याइन्छ त्यति चाहिँ सिक्छौँ होइन। हजुर हजुर जे चाहिने जति सिक्छौँ हामीले। यो रोडको पनि छ होइन सर यो टपिक होइन योमा? रोडको छ पनि गरिन्छ होइन। अब प्लानिङ फेजमा के गर्ने, सुरुमा गर्दाखेरि प्लानिङ कसरी गर्ने र फिल्डमा कसरी गर्ने त्यो कुराहरू हामी हेर्छौँ। म्याप मेन यहाँ आएपछि हामीले डिजिटाइज गरेर लेआउट स्केल मिलाएर प्रेजेन्टेसन गरेर दिने हो होइन। अनि अब त्यो क्रस सेक्सनहरू निकाल्न चाहिँ यहाँबाट कतिको छ, अब अटोक्याडबाट धेरै गरिन्छ, यहाँबाट पनि प्रोफाइल क्रस सेक्सन त निस्किन्छ होइन। त्यसैलाई गरेर दिँदा यहाँको भन्दा अटोक्याडको अलिकति हुन्छ क्या, इन्टरेक्सन गर्न मिल्ने खाले हुन्छ होइन। ठिकै छ, त्यो पाटोमा हामी उ गरौँला। त्यो त अब स्मार्ट रोड जाने हो भने स्मार्ट रोडले हाम्रो डाटा हाल्न साथ एकैचोटि सबै निकालिदिन्छ क्या उसले। मैले नि अलिअलि त चलाएको छु होइन। ठिकै छ, हामी भ्याउने जति गर्छौँ होइन। क्वेरीहरू पनि उ गर्दै अब जति भ्याइन्छ हामी गर्छौँ हाम्रो उसमा। अब भोलिबाट चाहिँ अलिकति इन्स्टल सबैको आज भयो भने भोलिबाट हामी एकदम फास्ट रूपमा लाग्छौँ। जति धेरै भ्याए हामीलाई नै फाइदा त हो नि। हुन्छ ल, जसो यो आजको सेसन यही एन्ड गरौँ सुधान्त सर है, टाइम पनि भयो होइन। आजलाई यही गरौँ ल सर, आजलाई यही गरौँ। भोलिबाट चाहिँ हामी अब म फर्स्टमा डाटा नै दिन्छु पहिला, त्यो डाटाबाट काम गर्दै जाउँला भोलिबाट। हुन्छ हुन्छ, तपाईँहरू इन्स्टलेसन नभएकोहरू चाहिँ मलाई आज राति नै भनिदिनु है। अनि जसको इन्स्टलेसन भइसकेको छ उहाँहरूले ठ्याक्क 7 बजे भोलि जोइन गर्दा हुन्छ है। तर हुन्छ होला इन्स्टलेसन, यो फाइल हेरेपछि आफै गर्नु सक्नुहुन्छ। हस् त, हस् ल, हेभ अ नाइस डे सबैलाई होइन। सी यु टुमरो है त। सर एउटा अझै क्वेरी थियो है हल्का। हजुर सोधिहाल्नु त। अनि त्यो डिजिटल के थियो त्यो रियल टाइम मोडल छ होइन हाम्रो कोर्समा? अनि त्यो भनेपछि के हो एकचोटि इलाबोरेट गरिदिनु है। रियल टाइम भनेको यो ऊ भन्नु खोजेको हो। अहिलेको हामीले जस्तै प्लानिङमा त जस्तै हामी यो टोपो म्यापको ऊ अनुसार गर्छौँ नि। मैले भन्नु खोजेँ त्यही हो, अघिदेखि भनेको कुरा के हो भन्दाखेरि डिजिटल इलिभेसन मोडल हामीले यो टोपो म्यापको र यो 20 मिटर कन्ट्रोलको आधारमा जुन गरेर एनालाइसिस गर्छौँ नि, त्यो भने चाहिँ हाम्रो अहिलेको लेटेस्ट डाटा भएन भन्ने कुरा हो कि। हामीले फिल्डमै गएर ल्याएको डाटामा गऱ्यो भने चाहिँ रियल टाइम अहिलेको डाटा आयो भन्ने कुरा हो कि त्यो मोडल, त्यो सेन्समा भनेको हो त्यो। अहिलेको स्थिति के छ त भन्ने कुरा हो क्या त्यो। यति हो सर। ल ठिकै छ, भोलिबाट उ गरौँ ल। हस् हस् ल, हुन्छ हुन्छ ल, हेभ अ नाइस है। सी यु टुमरो है त।